हामी 4:05 मा प्रवेश गरिसकेका छौँ। सबैलाई नमस्कार। म अञ्जित गौतम। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि म अलिकति यो हाम्रो कार्यक्रम कसरी कस्तो साथीहरूले सुरु गरे भन्ने विषयमा थोरै ब्याकग्राउन्ड राख्न चाहन्छु। यो हामी मूलतः यो आइआई पुल्चोक क्याम्पसमा यो एमएससी इन्जिनियरिङ क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट प्रोग्राम सुरु भएपछि 4-5 ब्याच आउट भइसकेको छ। त्यो ब्याच त्यहाँ मास्टर्स इन इन्जिनियरिङ क्लाइमेट चेन्ज पढ्ने साथीहरू मुख्य चाहिँ नर्मली अहिलेसम्म इन्जिनियरिङ ब्याकग्राउन्डको साथीहरू हुनुभएको र यो चाहिँ इन्जिनियरहरू नेपालमा इन्जिनियरहरू चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी इस्युमा क्लाइमेट चेन्ज सम्बन्धी स्टडीमा पढ्ने सायद त्यही मात्रै एक ठाउँ यो प्रोग्राम छ एमएससी इन क्लाइमेट चेन्ज। त्यसो भएको भएर हामीले हजुर त्यसो भएको भएर हामीले त्यहाँ यो चाहिँ अहिले एकदम अनौपचारिक र लुज एउटा फोरम हामीले इन्जिनियर्स फर क्लाइमेट भन्ने एउटा एकदमै लुज फोरम छ इनिसिएट गरेको हामीले। त्यहाँ भएका साथीहरूकै सरसल्लाहमा र यो योजनामा हामीले यो लकडाउनमा एउटा केही कार्यक्रम गरौँ र यो लकडाउनलाई युटिलाइजेसन गरौँ भनेर हामीले तयारी गऱ्यौँ। यस विषयमा हामीले छलफल गर्नका लागि हाम्रो मन्जित सरलाई म पनि एकछिनमा परिचय गराउँछु। मन्जित सरको पनि मन्जित सरलाई स्पिकर राखेर उहाँसँग चाहिँ धेरै यो क्लाइमेट चेन्जसँग सम्बन्धित र यो क्लाइमेट चेन्जको नेगोसिएसनसँग सम्बन्धित इस्युमा उहाँ एकदमै धेरै जानकार हुनुहुन्छ र एकदमै धेरै राम्रो लेभलको एक्सपर्ट हुनुहुन्छ। यो त्यसो भएको भएर हामीले मन्जित सरलाई स्पिकर राखेर एटलिस्ट एउटा लेभलमा छलफल सेयर गरौँ र मैले हामी सबै साथीहरू सल्लाह गरेर पुल्चोक क्याम्पसका बाट पास आउट भएका मास्टर्स इन्जिनियरिङ क्लाइमेट चेन्जमा पास आउट भएका साथीहरूको इनिसिएसनमा चाहिँ यो छलफल र यो कार्यक्रम सुरु भएको छ। म यहाँहरू सबैलाई एकमुष्टमा यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म अब धेरै ढिला नगरिकन यो कार्यक्रमको प्रेजेन्टेसन सेसनमा सुरु गर्न चाहन्छु। प्रेजेन्टेसन सेसन सुरु गर्नुभन्दा अगाडि म अलिकति मन्जित सरको स्क्रिन सेयर गरिदिनुहोस् प्लिज। पिसी सर, मन्जित ढकाल सरको लाई सरले चिन्नुहुन्छ। म फेरि पनि अलिकति यहाँहरूसँग यो अहिले यो अवसरमा म डाइरेक्ट परिचय पनि गराउन चाहन्छु। मन्जित ढकाल सर चाहिँ अहिले हामीले नेपालमा ठ्याक्क भन्दाखेरि हामीले यो क्लाइमेट चेन्जसँग सम्बन्धित अहिले नेपालको चाहिँ यङ एन्ड एनर्जेटिक चाहिँ क्लाइमेट लिडर भन्न पनि सक्छौँ। उहाँ चाहिँ नेसनल इन्टरनेसनल फोरमहरूमा एलडिसी को तर्फबाट भनौँ मेन चाहिँ एकदमै यो क्लाइमेट चेन्जसँग सम्बन्धित नेगोसिएसनमा एकदमै जबरजस्त प्रस्तुत हुन्छ र उहाँले विभिन्न फोरमहरूमा आफ्नो चाहिँ कार्यपत्र र चाहिँ आफ्नो एक्सपर्टाइज चाहिँ उहाँले चाहिँ सो गरिसक्नु भएको छ। उहाँ अहिले चाहिँ क्लाइमेट एनालिटिक्समा हेड अफ एलडिसी सपोर्ट टिममा को रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँ यस अगाडि पनि लामो समय यहाँभन्दा अगाडि त्यही अर्गनाइजेसनमै यो सिनियर क्लाइमेट पोलिसी एनालिस्ट अन एलडिसी यो लिस्ट डेभलप कन्ट्री भनेर उहाँले चाहिँ त्यो चाहिँ त्यसमा पनि यो चाहिँ मेन चाहिँ नेगोसिएसनका लागि चाहिँ इन्टरनेसनल नेसनल नेगोसिएसनका लागि चाहिँ सरले एकदमै राम्रो भूमिका प्ले गर्नुभएको हामीले पाइरहेका थियौँ र त्यसबाट हामीले सिक्ने अवसर पनि धेरै पाएका थियौँ। यो सँगसँगै उहाँले विभिन्न कलेजहरूमा विभिन्न युनिभर्सिटी कलेजहरूमा फ्याकल्टी भिजिटिङ फ्याकल्टीको रूपमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इनर्जाइज गर्ने काम पनि गर्नुहुन्छ बेला बेलामा। सँगसँगै उहाँले विभिन्न रिसर्च पेपरहरू थेसिसहरू सुपरभाइज पनि गर्नुहुन्छ। म यो उहाँको छोटो ब्याकग्राउन्ड राखेर म अलिकति यो कार्यक्रम यो च्यालेन्ज एन्ड अपर्च्युनिटी यो क्लाइमेट चेन्ज पर्सपेक्टिभ यो चाहिँ नेपालको कन्टेक्स्टमा भन्ने एउटा प्रेजेन्टेसन छ। यसमा चाहिँ आज हाम्रो दुईजना साथीहरू उहाँहरू पनि पुल्चोक इन्जिनियरिङ क्याम्पसबाटै मास्टर्स इन इन्जिनियरिङ गर्नुभएको क्लाइमेट चेन्जमा इन्जिनियर निरज अधिकारी र नेहा कर्णजी हुनुहुन्छ। उहाँहरूले डिस्कसन अलिकति
फ्रुटफुल बनाउनका लागि स्पिकर पछाडि मन्दिर सर पछाडि अलिकति सहयोग गर्नुहुन्छ। म यहाँ आउनुहुने पुल्चोक क्याम्पसका सिनियर सरहरू हाम्रो डिपार्टमेन्टका सरहरूलाई मैले देखिरहेको छु। सबैलाई हार्दिक नमस्कार र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै आउनुभएका सम्पूर्ण साथीभाइहरूलाई र सिनियर र सर म्याडमहरूलाई एकदम वार्म वेलकम गर्दै म यो स्क्रिन चाहिँ मन्दिर सरलाई सेयर गर्छु। मन्दिर सर प्लिज। हजुर हजुर धेरै धन्यवाद। यो ओके, म यो स्क्रिन सेयर गर्न खोजिरहेको थिएँ। ओके, अब मेरो स्क्रिन देखिरहेछ है? हजुर हजुर। ओके, धन्यवाद धन्यवाद इन्ट्रोडक्सनको लागि र यहाँ उपस्थित हुनुभएको इन्जिनियरिङ कलेज र विषयसँग सम्बन्धित सबै प्रोफेसर सरहरू, अरू स्टुडेन्ट र अरू साथीहरूलाई स्वागत छ। र यो इम्पोर्टेन्ट इस्युमा आज केही कुराहरू राख्नको लागि मलाई इन्भाइट गर्नुभएकोमा इन्जिनियर्स फर क्लाइमेट ग्रुपको साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र एकदम खुसी लाग्यो एकदमै टेक्निकल फिल्डको साथीहरू यो विषयमा इन्गेज हुनुभएको रहेछ र पछिको दिनहरूमा पनि अरू केही सहकार्य र छलफलको लागि धेरै सहयोग पुग्छ होला। म सुरु गर्न चाहन्छु। लगभग 20 देखि 25 मिनटमा मेरो 20 मिनटमा मेरो कुराहरू सिधाउँछु र अरू पनि स्पिकरहरू हुनुहुन्छ। केही बुझेन र केही कन्फ्युजन छ यदि साउन्डहरू आएन भने लेखिदिनु होला, मेसेज पठाइदिनु होला। म क्विकली यो 3वटा कुरा, यो क्लाइमेट चेन्ज, यो च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भनेर नेपालको कन्टेक्स्टमा भन्ने थियो। यसमा चाहिँ इम्प्याक्ट्स, क्लाइमेट चेन्जको इम्प्याक्ट्स के छ, समस्याको बारेमा थोरै कुरा गरौँ, के काम भइरहेछ यसको रेस्पोन्सको लागि त्यसबारेमा, र अपर्च्युनिटिजहरू के छ भन्ने कुराहरूमा केही कुराहरू राख्छु। त्यसमा के देखिन्छ भने यो ग्लोबल कन्टेक्स्ट हामीले अहिले हेर्दा चाहिँ पृथ्वीको औसत तापक्रम, यो इन्डस्ट्रियल एजदेखि भनिन्छ 1850 देखि पछिको औसत समयलाई लिइन्छ। त्यतिखेरदेखि अहिलेसम्म हेर्दाखेरि झन्डै 1 डिग्री र विभिन्न उसमा लेटेस्ट पेपरहरूमा हेर्नुभयो भने 1.1 डिग्री जति ग्लोबल एभरेज टेम्परेचर राइज भएको छ। यो भनेको ल्यान्ड सर्फेस र ओसियनको एभरेज टेम्परेचर हो। कतै अलिक बढी बढेको छ, कतै कम छ। र यदि अब विश्वका सम्पूर्ण देशहरूले, विशेष गरी इन्डस्ट्रियलाइज कन्ट्रिजहरू, औद्योगिक देशहरू र अरूले पनि आफ्नो खनिज इन्धनको प्रयोग, पेट्रोल डिजलको प्रयोग र विकासलाई यो क्लिन एनर्जीबाट सुसूचित नगर्ने हो भने विश्वको तापक्रम चाहिँ यही गतिले गयो भने झन्डै 4 देखि 5 डिग्रीसम्म बढ्ने सम्भावना। र अहिले चाहिँ यो पेरिस एग्रिमेन्ट भनेर विभिन्न देशले, सम्पूर्ण देशहरूले चाहिँ जुन एग्री गरेको, जुन 2015 मा एग्री गरेको UN अन्तर्गत एउटा एग्रिमेन्ट थियो, त्यसमा सहमति जनाएपछि सम्पूर्ण देशहरूले आफ्ना योजनाहरू बुझाउने भनिएको थियो, कसरी यो कार्बनको उत्सर्जन घटाउन सकिन्छ भनेर। र त्यो बुझाएको योजनाहरूलाई हेर्दाखेरि अझै पनि तापक्रम चाहिँ 1 डिग्री त बढिसक्यो, 2.8 डिग्रीसम्म बढ्ने देखिन्छ। भनेपछि प्रतिबद्धताहरू जति जनाएका छन् विश्वका देशहरूले त्यो अझै पर्याप्त छैन भन्ने देखिन्छ। र हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि के देखिन्छ भने विगत 45 वर्षको हाम्रो चाहिँ डाटालाई विश्लेषण गरेर हेर्दाखेरि, यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले गरेको स्टडी, हाम्रो अधिकतम तापक्रम है, यसमा हामी झुकिनु हुँदैन, अधिकतम न्यूनतम होइन, औसत तापक्रम हुन्छ। अधिकतम तापक्रम विगत 45 वर्षको 2.5 डिग्री सेल्सियस जतिले बढिसकेको छ अवस्था छ है। र यो बढ्ने क्रम चाहिँ यो विभिन्न हाम्रो भौगोलिक जुन बनावट छ त्यसमा फरक पनि देखिन्छ। यो भन्नुको मतलब काठमाडौँमा हामीले हिजो र अस्ति जुन एक्सपिरियन्स गऱ्यौँ, झन्डै 30 डिग्री या 31 डिग्री पुगेको थियो, त्यो अधिकतम तापक्रम त्यो चाहिँ बढिरहेको छ। न्यूनतम तापक्रमको बढ्ने क्रम अत्यन्तै कम छ, एकदमै सानो छ होइन। तर अधिकतम, र यो चाहिँ वार्षिक रेटमा हेऱ्यो, वार्षिक यसको रेट हेऱ्यो भने चाहिँ 0.056 डिग्री सेल्सियस पर इयर, र यसैलाई 45 ले गुणा गर्दाखेरि 2.5 जति आएको। र नेपालका जिल्लाहरूमध्ये मनाङ जिल्लाको चाहिँ सबैभन्दा वृद्धि दर बढी देखिन्छ। भनेपछि हामी पनि विश्वको तुलनामा हाम्रो पनि तापक्रम वृद्धि चाहिँ बढी नै भइरहेको रहेछ। र हामी पनि यो इम्प्याक्टबाट, जुन जलवायु परिवर्तनले तापक्रम, जसले गर्दाखेरि हरित ग्यासहरू धेरै उत्सर्जन भएको कारणले विश्वको तापक्रम बढिरहेछ, त्यसबाट हामी पनि अछुतो रहेनछौँ। अब हामीले भोगेका प्रभावहरू के छन् त भनेर हामीले हेर्दा प्राकृतिक स्रोतको चाहिँ उत्पादकतामा ह्रास आएको छ।
यसले बढ्दो मौसमी विषमताहरू, बाढी, यो साउने खडेरी, बढ्दो भूक्षय, पहिरो, होइन, यो हिम नदीहरू पग्लने क्रमहरू, हिम पहिरोहरू आउने भनेपछि यी प्राकृतिक विपत्तिहरू जुन थिए ती पहिले पनि आउँथे, तर तिनीहरूको चाहिँ प्रभाव चाहिँ अझ धेरै बढ्न थाल्यो र फ्रिक्वेन्सी पनि बढ्दै गयो। अनि यसको प्रत्यक्ष असर कहाँ पर्यो भने हाम्रो आम्दानीको स्रोतमा, होइन, किनभने यसले कृषिमा पार्ने असर, यसले चाहिँ यो खडेरी भूक्षयहरू हुने बित्तिकैमा हाम्रो आम्दानीका स्रोतहरूमै असर हुने बित्तिकैमा हाम्रो प्रमुख आम्दानीका स्रोतहरू जस्तै कृषि, वन, वातावरण, ऊर्जा, पर्यटन यी क्षेत्रहरूमा असर गरेपछि हाम्रो आम्दानीको स्रोतमा फरक पर्यो। घर परिवारहरू विस्थापित भएका धेरै समाचारहरू हामी सुन्न पाइरहेका छौँ, होइन, जुन राम्रो घटना पक्कै होइन। पानीका स्रोतहरू सुक्नुका कारणले होस् या अरू विभिन्न कारणले होस्, र यी सबै कुराहरूले व्यापारमा घाटा र बढ्दो खाद्यान्नको अभाव जसले फेरि हामीलाई प्रत्यक्ष असर पारेको छ। र मैले समग्रमा हेर्दाखेरि यसलाई मैले क्वान्टिफाई नगरिकन, होइन, विश्लेषणात्मक रूपमा हेर्दाखेरि चाहिँ यस्ता यस्ता प्रभावहरू हामीले देखिरहेका छौँ। अब हामी किन जोखिम छौँ जलवायु परिवर्तनले हाम्रो देशभन्दा? एउटा त हाम्रो भौगोलिक बनोटले गर्दा पनि हो, यो जटिल र एकदम संवेदनशील छ। यो उत्तरदेखि दक्षिणमा जुन यसको ब्रेथ चाहिँ अलिकति, होइन, लेन्थको कम्पेयरमा, पूर्व पश्चिमको कम्पेयरमा जुन छोटो छ, त्यसमा हामीले हिमाल, पहाड, तराई, होइन, यो सम्पूर्ण खालको चाहिँ भौगोलिक बनोट हेर्न पाउँछौँ र त्यसमा फरक खालका असरहरू पर्छन्। हिमालमा हुने असरहरू फरक खालका भए, तराईमा हुने फरक र पहाडी क्षेत्रमा हुने फरक। यदि एकै खालको भू बनोट भएको थियो भने हामीलाई संरचना बनाउन पनि सजिलो हुन्थ्यो होला। हिउँ पग्लनेसँग मात्रै जुझ्ने एउटा योजना बनाए पुग्थ्यो होला, अथवा तराईमा हुने बाढीसँग मात्रै जुझ्ने एउटा योजना बनाए पुग्थ्यो होला। तर फरक भू बनोटले पनि असर गर्दो रहेछ। हाम्रो देशको अर्थतन्त्र यो प्राकृतिक स्रोतमा धेरै आश्रित भएको, कृषि र पर्यटनमा निर्भर, जसले गर्दाखेरि हामीले झन् धेरै प्रत्यक्ष असर गर्ने। नेपालमा बाढी, भूक्षय, खडेरी, भोकमारी जस्ता विभिन्न खालका प्रकोपहरू चाहिँ आइराख्ने एकदमै धेरै। र सँगसँगै हामी चाहिँ एउटा विकासोन्मुख देशहरू र अति कम विकसित राष्ट्र भएकोले गर्दा आर्थिक, प्राविधिक र अन्य विभिन्न कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ प्रभावहरू झन् धेरै पर्दो रहेछ। अब मैले अगाडि भनेका कुराहरूलाई थोरै समराइज गर्दाखेरि तापमान बढ्दाखेरि हुने असरहरू, पानीको बहावमा आउने फेरबदल, होइन, ल्यान्डस्लाइड, ड्राउट, यो ग्रोइङ सिजनहरूमै सिफ्टिङ भएको, किनभने पानी पर्ने कुरा र अरू मौसमी फेरबदलले गर्दा, अनि पानीको उपलब्धतामा कम, हिमतालहरू चाहिँ खुम्चिँदै जाने र हिमतालहरू विस्फोट हुने, यी विभिन्न खालका असरहरू चाहिँ हामीले देखिरहेका छौँ। यो एउटा ग्राफले एउटा इन्ट्रेस्टिङ यो ग्लोबल लेभलमा गरेको एसेसमेन्ट थियो, महाबद्ध भएकै संस्थाले आइपिसिसीको रिपोर्टलाई एनालाइज गरेको। मैले जुन अघि सुरुमा भने हाम्रो तापक्रम चाहिँ अहिले विश्वको औसत तापक्रम 1 डिग्री बढिसक्यो, होइन, र 1.5 भन्दा बढ्न नदिन विश्वले चाहिँ सहमति जनाएको छन्, होइन, यो पेरिस एग्रिमेन्ट अन्तर्गत जुन 2015मा भएको थियो। र डाटाहरू एनालाइज गर्दा के देखिन्छ भने 2035 को हाराहारीमा यो 1.5 डिग्री टेम्परेचर चाहिँ पुगिसक्ने सम्भावना छ, है। अब 2035 मा 1.5 डिग्री पुगिसक्छ भने त्यतिखेरको अवस्था कस्तो हुने रहेछ भने, जो अहिले 60 वर्षको हुनुहुन्छ उहाँहरूमध्ये 50% मात्रै यो समस्या भोग्नु हुने रहेछ। तर जो अहिले 16 वर्षको हुनुहुन्छ उहाँहरूमध्ये 97% यो समस्या भोग्नु हुने रहेछ त्यो समयमा, 2035 मा, होइन। यसलाई इन्डाइरेक्टली रूपमा भन्दा के पनि हो भने विश्वको औसत आयुलाई मूल्याङ्कन गरेर हेर्दाखेरि जो 60 वर्ष भएको बढी हुनुहुन्छ उहाँहरूमध्ये, होइन, धेरैले यो समय चाहिँ, होइन, त्यतिखेर हेर्न पाउनुहुन्नला भनेपछि यसले प्रश्न के देखायो भने नयाँ जेनेरेसनलाई, होइन, आउँदो पुस्तालाई यसको असर चाहिँ भोग्ने पुस्ता चाहिँ आउने पुस्ता हो। यदि टेम्परेचरलाई हामीले 1.5 मा सीमित गर्न सकेन र यो अझ 2 डिग्रीमा गयो, अहिले त 1 बढिसक्यो, 2 डिग्रीमा गयो भने जो अहिले 60 वर्षको हुनुहुन्छ उहाँहरूमध्ये 2% मात्रै यो समस्या भोग्नुहुन्छ। तर जो जुन यसको तुलनामा झन्डै 90% चाहिँ 16 वर्षभन्दा कम उमेरकोले भोग्नुहुन्छ भनेपछि आउँदो पुस्ताको लागि यो समस्या झन् ठुलो गम्भीर समस्याको रूपमा देखिन्छ। र हामीले बनाउने नीतिहरू चाहिँ अहिले 5 वर्ष, आउँदो 10 वर्षको लागि मात्रै होइन, दीर्घकालीन रूपमा सोच्नुपर्ने खालका चाहिँ हुने रहेछन् भन्ने पनि देखाउँछ। छोटकरीमा हामीले के गरिरहेका छौँ र के हुन सक्छ सम्भावनाहरू भन्ने कुराहरू गरौँ।
अभियसली हामीले पढेका कुराहरू हुन् सैद्धान्तिक रूपमा जलवायु परिवर्तनको असरलाई कम गर्न र योसँग जुझ्ने दुईटा उपाय, एउटा हरितगृह ग्यासको उत्सर्जन ग्रिन हाउस ग्यास इमिसनलाई घटाउने न्यूनीकरण गर्ने भन्छ र अर्को चाहिँ यो समस्यासँग आफू पनि समाहित हुँदै जाने जुझ्ने, जसलाई अनुकूलन भन्छौँ, एडप्टेसन। डिजास्टर र क्लाइमेट चेन्जमा एउटा फरक के छ भने डिजास्टरसँग रिलेटेडमा चाहिँ मिटिगेसन भनेको डिजास्टरलाई कम गर्ने भनिन्छ, क्लाइमेट चेन्जमा चाहिँ मिटिगेसन भनेको हरितगृह ग्यास जुन कार्बन उत्सर्जन भइरहेको छ त्यसलाई घटाउने भन्ने बुझिन्छ। भनेपछि हामीले ऊर्जा जुन यो एनर्जी इफिसियन्सीहरू बढाउने कुराहरू भए, क्लिन एनर्जीमा जाने, रिन्युएबल एनर्जीको प्रयोगलाई बढाउने, विद्युतीय गाडीहरू र नन मोटराइज ट्रान्सपोर्टहरू होइन वकिङ साइक्लिङहरूलाई प्रमोट गर्ने कुराहरू भए, त्यस्ता कुराहरूलाई चाहिँ हामी प्रमोट गर्न सक्छौँ। सँगसँगै यो कार्बनको करहरू लगाएर कसरी त्यसलाई पनि हामी चाहिँ निरुत्साहित गर्ने, जसले गर्दा कार्बन धेरै उत्सर्जन गर्नेलाई कमी होस् भन्ने कुराहरू। भने अर्कोतर्फबाट सोच्दाखेरि के पनि हो भने यो समस्यालाई अब समाधान गर्न त्यति नसकिएला अथवा असर त परि नै राख्छ, त्यसैले गर्दाखेरि योसँग जुझ्न केही त हामीले गर्नै पर्यो भनेर हाम्रा संरचनाहरू चाहिँ क्लाइमेट फ्रेन्डली बनाउने होइन। त्यो भनेको अहिले नै यदि खोलाको बहावलाई हामीले जस्तै कुनै ठाउँमा पुल बनाइदिएछ र त्यो खोलाको बहाव चाहिँ नर्मल 5 फिट भन्दा कहिलेकाहीँ चाहिँ बर्खाको बेलामा ठुलो बाढी आउँदाखेरि 7 फिट जान्छ भने अहिले नै 8 फिटको पुल बनाइयो भने बर्खामा पनि त्यसले थेक्छ। तर अहिले चाहिँ विकास भनेर हामी 5 फुटलाई थेक्ने 6 फुट बनाउने अनि जलवायु परिवर्तन जलवायुजन्य असरलाई यसले थेक्न सकेन भनेर फेरि पछि भत्काएर यसलाई थप अग्लो बनाउनु पर्यो भने डबल खर्च लाग्यो। त्यसले गर्दा यदि क्लाइमेट चेन्जको कम्पोनेन्टलाई पहिले नै जोड्न सक्यो भने खर्च पनि कम लाग्ने भयो। कृषिमा विविधीकरण, किनभने कुनै ठाउँमा पानीको उपलब्धता कम हुन्छ, कुनै खालको उब्जनी नहुन सक्छ, त्यस्तो ठाउँमा कसरी कस्ता खालका खेतीहरू लगाउने, जनचेतना र अनुसन्धान अत्यन्तै महत्त्वपूर्ण र यो विपद व्यवस्थापन र पूर्व तयारीका कुराहरू, अर्ली वार्निङका कुराहरू है, यी विषयहरू चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू रहे। अनि मैले अघि जुन सुरुमा कुरा गरेको थिएँ एकदमै छोटकरीमा यो पेरिस सम्झौता के भयो त, त्यसको अन्तर्राष्ट्रिय स्तरमा के प्रयासहरू भयो त यो अनुकूलन र न्यूनीकरण यी समस्यालाई समाधान गर्नको लागि भन्दा, यो जुन मैले सुरुमा भने पृथ्वीको औसत तापक्रम 1 डिग्री बढिसकेको अवस्था, यदि तत्काल कार्बन उत्सर्जन घटाउने पहल नगर्ने हो भने पृथ्वीको तापक्रम चाहिँ 3 देखि 5 डिग्रीले बढ्ने सम्भावना र यसलाई कम गर्न संयुक्त राष्ट्र सङ्घको तत्वावधानमा यो UNFCCC अन्तर्गत 2015मा पेरिसमा भएको सम्मेलनमा सम्पूर्ण राष्ट्रहरू एक ठाउँमा आएर पेरिस एग्रिमेन्टमा सहमति जनाए र जसको दीर्घकालीन लक्ष्य भनेको पृथ्वीको तापक्रमलाई 1.5 भन्दा बढ्न नदिने। अब यसमा प्रश्न के आउन सक्छ भने 1 बढिसक्यो त्यसो अझै 0.5 बढ्न दिने हो त भन्ने हुन सक्छ। तर यहाँहरूले पढ्नु पनि भएको होला जुन हामी ग्लोबल वार्मिङ पोटेन्सियल भन्छौँ, ग्रिन हाउस ग्यासेसहरू जुन एटमोस्फियरमा हुन्छन् उनीहरूको लाइफ चाहिँ लामो समयको हुन्छ। जस्तै कार्बन डाइअक्साइड 100 वर्षभन्दा बढी समय बस्छ भने अरू विभिन्न ग्यासहरू झन् धेरै 1000-10,000 वर्षसम्म बस्छन्। भनेपछि पहिले नै उत्सर्जन भएका त्यस्ता प्रदूषण अथवा त्यस्ता हरितगृह ग्यासहरू जसले पृथ्वी तताउन योगदान गर्छ तिनीहरू पहिलेदेखि नै वायुमण्डलमा छन्। हामीले अझै उत्सर्जन गरेर त्यसलाई बढाइरहेका छन्। अहिले नै घटाउन सुरु गर्यो भने पनि ती पहिले उत्सर्जन भएकाहरू त घटेका हुँदैनन्। त्यसैले गर्दा यो बढ्ने क्रम चाहिँ अहिले पनि जुन अघि मैले सुरुमा भने झन्डै 3 डिग्री भन्दा माथि बढ्ने देखिन्छ र हामीले सबैले सहमति जनाएको चाहिँ यसलाई 1.5 भन्दा बढ्न नदिउँ भनेर। र यसको लागि कसरी गर्ने त भनेर सम्पूर्ण देशहरूलाई, पहिले विकसित र औद्योगिक मात्रै भनिन्थ्यो, अहिले चाहिँ सम्पूर्ण देशहरू, विकसित औद्योगिक देशहरूको जिम्मेवारी अलिक बढी तर हाम्रो पनि भूमिका हुनुपर्ने, हाम्रो जस्तो अति कम विकसित राष्ट्रहरूको पनि, र सम्पूर्ण देशहरूले प्रत्येक 5-5 वर्षमा आफूले के गर्न सकिन्छ त्यसको योजना बुझाउनु पर्ने, जसलाई यो पेरिस सम्झौताको भाषामा नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन अन क्लाइमेट चेन्ज NDC भनिन्छ। नेपालले पनि यो पहिले बुझाएको थियो र अहिले चाहिँ त्यसलाई रिभाइज गरेर बुझाउने चरणमा छ। अनि यो 5-5 वर्षमा बुझाइसकेपछि यसको प्रभाव कति पर्यो त, के पृथ्वीको तापक्रमलाई 1.5 मा सीमित गर्न सफल भयो त या भएनन्, त्यसको मूल्याङ्कन अन्तर्राष्ट्रिय स्तरमा हुन्छ। नेपालले के बुझाएको थियो त हैन 2016 मा थियो। त्यसमा हेर्दाखेरि के देखिन्छ भने हामीले चाहिँ विभिन्न लक्ष्यहरू लिएको थियौँ। जस्तै 2020 सम्ममा हाम्रो विद्युतीय गाडीहरूको चाहिँ हैन सङ्ख्यालाई 2010 को तुलनामा 20% पुर्याउने, अथवा हाम्रो एनर्जी मिक्स चाहिँ रिन्युएबल एनर्जीको 20 जुन 50% भएको हुनुपर्ने, इलेक्ट्रिफिकेसन थ्रु रिन्युएबल एनर्जी चाहिँ
होइन 2050 सम्ममा एउटा यस्तो लेभलमा पुग्ने जसले गर्दा हाम्रो खनिज इन्धन फोसिल फ्युल पेट्रोलियम प्रोडक्टसँगको डिपेन्डेन्सी घटाउन सकियोस् भन्ने कुराहरू र मेनली अरू विभिन्न कुराहरू पनि थिए, अनुकूलन सम्बन्धी, एडप्टेसन सम्बन्धी र अरू कुराहरू। तर यो इमिसन घटाउने सन्दर्भमा हेर्दाखेरि चाहिँ यी विभिन्न टार्गेटहरू र विशेष गरी ट्रान्सपोर्ट सेक्टर र हाइड्रो पावर रिन्युएबल एनर्जीको सेक्टरसँग सम्बन्धित रहेका केही विषयहरू देखिन्छ र अहिले चाहिँ यसलाई फेरि रिभाइज गर्ने चरणमा हामी रहिरहेको छौँ। मैले सरस्वती यो हाम्रो बजेट अहिले अब भोलि होला बजेट प्रस्तुत हुने भएकोले गर्दाखेरि यो सन्दर्भ पनि हाम्रो लागि महत्त्वपूर्ण होला भनेर मैले पहिलेदेखि गरिरहेको थिएँ। हामीले अर्को पनि एउटा छलफल चलाउँदैछौँ, शुक्रबार म आफै फेसिलिटेट गर्दैछु। विगत 5 वर्षको हाम्रो 2015-16देखि लिएर विगतको बजेटमा एलोकेट गरिएको हाम्रो यो जुन लगभग 10वटा हेडिङ छ, यसमा हामीले कसरी कुन क्षेत्रमा कति बजेट एलोकेट गर्दो रहेछौँ भनेर हेर्दाखेरि यो जुन प्रत्येक सेक्टरमा तपाईँले 5वटा ग्राफ देख्नुहुन्छ, त्यो चाहिँ पहिलेको वर्ष र अहिले रिसेन्ट वर्षहरूमा हो र कसरी बढ्दो क्रममा र घट्दो क्रममा छन्, कुन सेक्टर हाम्रो लागि इम्पोर्टेन्ट हुनुपर्ने र कुन सेक्टरमा चाहिँ खर्च धेरै भएको छ, यी सम्पूर्ण कुराहरू हामीले हेर्छौँ। र अहिलेको सन्दर्भमा स्वास्थ्यको अति महत्त्वपूर्ण होला, हामीले शिक्षामा कति लगानी गरेको छौँ, सोसल प्रोटेक्सनमा कति गरेको छौँ, वातावरण सम्बन्धी कुराहरूमा कति गरेको छौँ भन्ने कुराहरू सबै यसमा त्यसै प्रष्ट भएको छ होइन। र धेरै हाम्रा खर्चहरू चाहिँ कर्मचारी र होइन जेनरल पब्लिक एफेयर यो सर्भिसहरूमै जाँदो रहेछ। यी विभिन्न कुराहरू यसमा देखिन्छ र यसपालिको बजेट आइसकेपछि यो तथ्याङ्कलाई अझ विश्लेषण गर्न सकिन्छ भनेपछि हामीले वातावरण संरक्षण र दिगोपनामा कति ध्यान दियौँ र कस्ता किसिमका हाम्रो प्रायोरिटी छन् भन्ने यहाँले आफै विश्लेषण गर्न सक्नुहुन्छ यसमा। म तेस्रो उसमा जाउँ अब होइन। अरू प्यानलिस्टहरू पनि हुनुभएकोले गर्दाखेरि मैले धेरै कुरा नगरौँ, अपर्च्युनिटिजहरू के छ, के गर्न सकिन्छ भन्ने यसमा धेरै कुराहरू छन्। मैले केही एउटा दुईवटा उदाहरणहरू मात्रै लिएको छु, हामी अहिले छलफलमा पनि थप कुराहरू राख्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी यो इकोनोमी, अर्थतन्त्र, वातावरण र हाम्रो चाहिँ सामाजिक परिवेश, यो तीनैवटालाई एक ठाउँमा राखेर हामीले हेरेनौँ भने दीर्घकालीन विकास हुन सक्दैन। कहिलेकाहीँ हाम्रो संरचना, हाम्रो चाहिँ प्रजातन्त्र, डेमोक्रेसीलाई पनि प्रश्न गरिन्छ, जुन 5 वर्षको लागि मेन्डेट लिएर आउने सरकारले दीर्घकालीन सोच राख्न सक्दैन भन्ने खालका प्रश्नहरू पनि हुन्छन्। त्यो भन्नुको मतलब जुन अघि मैले उदाहरण दिएँ, यो प्रभाव त अहिले हामीले विकास जसरी लिएर जान्छौँ त्यसको असर भविष्यमा 10 वर्ष, 20-30 वर्षमा अझ ठुलो पर्दो रहेछ। त्यसैले गर्दा अहिलेदेखि नै हाम्रा योजनाहरू सामाजिक परिवेश, वातावरणीय परिवेशलाई ध्यान दिएन भने त्यसको असर चाहिँ भविष्यको पुस्ताले झन् धेरै भोग्नुपर्ने हुन्छ। त्यसैले गर्दा त्यो हाम्रो चाहिँ गभर्नेन्स सिस्टममा पनि त्यो लङ टर्म भिजन राख्नको लागि एउटा पार्टीको मेन्डेट मात्रै भएन कि राष्ट्रलाई नै हित हुने हिसाबको कसरी लिएर जान सकिन्छ भनेर चाहिँ सोच्नुपर्ने अत्यन्त महत्त्वपूर्ण देखिन्छ। यो तीनवटा पक्षलाई कसरी लिएर जाने, जति हामीले वातावरणलाई संरक्षण, वातावरणलाई सँगसँगै लिएर जान सक्यौँ र सोसाइटीलाई पनि लिएर जान सक्यौँ, त्यसले दीर्घकालीन हुन्छ। पैसाले मात्रै चाहिँ सहयोग पुग्दैन भन्ने कुराहरू हामीले नै भोगेका दुईवटा विपत्तिहरू, जुन भूकम्प र अहिलेको कोरोनामा पनि त्यो प्रष्ट भइसकेको छ। हातमा पैसा मात्रै छ भने त्यो समस्या चाहिँ समाधान गर्न नसकिँदो रहेछ जबसम्म हामीसँग यी सम्पूर्ण सिस्टमहरू नहुँदाखेरि। एउटा उदाहरण, यो फोटो निकै फेमस भएको थियो, केही दिन अगाडि नेपाली टाइम्समा पब्लिस भएको, आभूषण गौतमले लिनुभएको र पछि अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै यसको पब्लिसिटी पायो। मेरो नाम कोड गरेर केही आर्टिकलहरू पनि थियो यसमा। एउटा उदाहरण, हामीले यदि स्वच्छ ऊर्जामा हामी जान सक्ने हो भने, यो पिक्चरमा देखाइएको थियो एरो चाहिँ त्यहाँ काठमाडौँबाट सगरमाथा देख्न सकिन्छ भन्ने थियो, त्यो कुराले बहुत महत्त्वपूर्ण र त्यसले धेरै चर्चा पाएको थियो। र यो चाहिँ धेरै नै वर्ष अगाडि मेरै लागि पनि, म काठमाडौँमा बसेको झन्डै 20 वर्ष जति भयो, पहिलोपटक यति खुल्ला काठमाडौँ देखियो र यो खुल्ला काठमाडौँ देखाउने अवसर कोरोनाले जुटाइदियो। हामीले कस्तो विकास गरेछौँ त भन्दा, हामीले आफैलाई प्रदूषणले ढाक्ने र त्यसको असरहरू लङ टर्ममा हेर्ने हो भने त कति धेरै थियो होला। श्वास प्रश्वासका रोगहरू बढ्दै जाने धुवाँ धुलोले गर्दाखेरि अथवा अन्य होइन। भनेपछि विकास त हामी गर्दै गयौँ, थोर बहुत पैसा कमायो होला देशले पनि हामीले पनि, तर दीर्घकालीन रूपमा त हाम्रो स्वास्थ्य होस् अथवा हाम्रो इकोनोमी पनि धराशायी भएको रहेछ। कसरी भनेर हेर्दा एउटा उदाहरण, हामी जति
एक्सपोर्ट गर्छौँ हाम्रो तयारी कपडाहरू होस् अथवा अरू विभिन्न खाद्यान्नहरू विभिन्न कुरा, त्यो एक्सपोर्टबाट हाम्रो देशले कमाउने भन्दा 2 गुणा बढी 2.2 टाइम्स बढी चाहिँ हामी पेट्रोलियम प्रोडक्ट मात्रै इम्पोर्ट गर्दो रहेछौँ होइन। यसले प्रष्ट रूपमा छिमेकी देश भारतसँगको व्यापार घाटामा ठुलो योगदान पुर्याएको छ होइन। र मैले आफै यो जुन राष्ट्र ब्याङ्कले प्रकाशित गरेको जुन यो माइक्रो इकोनोमिक्स इन्डिकेटरहरू थियो त्यसलाई हेर्दाखेरि के देखिन्छ भने 5% मात्रै पेट्रोलियम प्रोडक्टको आयातलाई घटाउन सक्ने वार्षिक हो भने वार्षिक यो 10 अर्ब जति 10 अर्ब जति चाहिँ हामी जोगाउन सक्दो रहेछौँ। यो पेट्रोलको मूल्य अलिकति बढ्दाखेरि हो, मेबी यो अहिले 9.5 अर्ब हुन्छ होला, थोरै घट्छ होला अहिले घट्दाखेरि। अन्तर्राष्ट्रिय स्तरमा त्यो लेभलमा पेट्रोलियम प्रोडक्ट घटे पनि हाम्रोमा घटेको अवस्था छैन मूल्य भनेपछि खासै त्यसमा फरक पर्दैन। तर त्यो सँगसँगै त्यो पैसा सँगसँगै हामीले हाम्रो देशमै उत्पादन भएको क्लिन एनर्जी हाइड्रो पावर जुन विद्युत प्राधिकरणले अब धेरै हुन थाल्यो है, अरू क्षेत्रमा प्रयोग बढाइदेऊ भनिरहेको छ, त्यसलाई पनि प्रयोग गर्न सक्थ्यौँ। सँगसँगै हाम्रो वातावरण पनि प्रदूषण कम हुन्थ्यो, स्वास्थ्यको खर्चहरू बढ्थ्यो। यी फाइदाहरू हेर्दै जाने कति धेरै छन् होइन। र अहिले जुन बन्न लागेको बजेट जुन भोलि प्रस्तुत हुँदैछ त्यो पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। र अघि मैले जुन सुरुमा भने हामीले गर्ने योजनाहरू हाम्रो गभर्नेन्स सिस्टममा हाम्रो गभर्मेन्टहरूले 5 वर्षको लागि मात्रै फाइदा हुने खालको सोचेर चाहिँ हामीलाई लङ टर्ममा त्यसले सहयोग नपुर्याउँदो रहेछ। त्यो उदाहरण हामीले यो पेट्रोलियम पाइपलाइनमा पनि देखेको छौँ। जति अरब खर्च भयो अमलेखगञ्ज यो मोतिहारीदेखि वीरगञ्जसम्म चाहिँ पेट्रोलियम पाइपलाइन बनाउँदा त्यो रकम हामी उठाउन सकौँला र भन्ने चाहिँ प्रश्न छ। किनभने अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि र नेपालमा पनि जुन सुरुवात भइरहेको थियो विद्युतीय गाडीहरूको प्रयोग जुन बढिरहेको थियो, नेपालमा त इन्फ्रास्ट्रक्चर बिना चार्जिङ स्टेसन नराख्दैखेरि पनि जुन हिसाबले बढिरहेको थियो भनेपछि थोरै चार्जिङ स्टेसनहरू राखेर अरू इन्फ्रास्ट्रक्चर बनाएर हामीले सहयोग पुर्याउने हो भने त कति धेरै चाहिँ यो प्रमोट हुन्थ्यो होला। भनेपछि इलेक्ट्रिक भेहिकल बढ्दै जाँदा त्यो पेट्रोलियम पाइपलाइनको लागत हामीले उठाउन सकौँला र भन्ने प्रश्नहरू छ। भनेपछि दीर्घकालीन रूपमा हामीले सोच्यौँ कि सोचेन त्यो प्रश्न होइन। यो एयरपोर्टको जुन केस छ होइन त्यसमा पनि आउँछ। अर्को मैले दोस्रो उदाहरण चाहिँ अहिलेको कोरोना भाइरससँग रिलेटेड भएर हामीले हेर्दाखेरि के पनि देखिन्छ भने यो कोरोना भाइरसले उत्पादन यो जुन अहिलेको जुन विषम परिस्थिति छ त्यसलाई पनि एउटा अपर्च्युनिटीको रूपमा लिएर जान सकिन्छ। त्यसले हामीलाई हाम्रा कमजोरीहरू कहाँ कहाँ छन् भन्ने चाहिँ औँलाइदिएको छ हाम्रो। र एक हिसाबले अब फेरि इकोनोमी हामीले रिभाइभ गर्दाखेरि कुन बाटो पहल ल्याउने भन्ने पनि एउटा चाहिँ राम्रो समय चाहिँ आएको छ। अब पनि फेरि हामीले त्यही हिसाबको पेट्रोलियम प्रोडक्टमा डिपेन्ड भएको इकोनोमी या यो अरू क्षेत्र जस्तै यदि पेट्रोलियम प्रोडक्टको पेट्रोलको प्रयोगलाई अलिकति कम गर्ने जुन मैले अघि उदाहरण दिएँ, यसै पालि 5% मात्रै कम गरेर 10 अर्ब जोगिँदो रहेछ। त्यो 10 अर्ब चाहिँ हामीले स्वास्थ्य सुधारमा स्वास्थ्य सम्बन्धी इन्फ्रास्ट्रक्चर बनाउनमा खर्च गर्ने हो भने कुनै दातासँग पैसा माग्न जानुपर्ने रहेनछ। र त्यो काम सरकारले नै गर्न सक्छ। के पोलिसीहरू रिफाइन गर्नुपर्छ, पेट्रोलियम प्रोडक्टबाट चल्ने गाडीहरूलाई डिस्करेज गर्नुपर्छ, इलेक्ट्रिक भेहिकल र अरू साइक्लिङ अरू खालका र विशेष गरी पब्लिक ट्रान्सपोर्टलाई प्रमोट गर्नुपर्छ र गर्न सकिन्छ। एकै वर्षमा गर्न नसकिएला तर दीर्घकालीन सोच्नुपर्छ। तर के दीर्घकालीन सोच्ने सरकार हामीसँग सरकारले चाहिँ त्यस्ता खालका आवाजहरू लिइरहेको छन् होइन। अब योजनाहरू त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसलाई मूल्याङ्कन गर्नुपर्ने। र अर्को एउटा उदाहरणले के पनि दिएको छ भने यो जसरी चाहिँ सम्पूर्ण जगतहरू अन्तर्राष्ट्रिय जगत र राष्ट्रिय स्तरमा चाहिँ यसमा एक भएर यो विषयको बारेमा जुटिरहेको छन्, त्यसरी नै यो क्लिन एनर्जी र जुन सोसल र अरू कन्टेक्स्टहरूलाई पनि लिएर सँगै जान सके हाम्रो विकासको पूर्वाधारलाई सबल र दीर्घकालीन बनाउन सकिन्छ होला। म छोटकरीमा जान्छु, यी विषयहरूमा त्यति धेरै नजाउँ। जुन अघि मैले सुरुमै भने हामीले यो जुन बुढी गण्डकी बनाउनको लागि 5 रुपियाँ पेट्रोल डिजलमा ट्याक्स लगायौँ, त्यसबाट धेरै अरब रुपियाँ चाहिँ सङ्कलन भएको छ। त्यसलाई कति प्रयोग गर्न सक्यौँ। हाम्रो वातावरण संरक्षण कोष छ जसमा पहिला नै लगभग 7 अरबभन्दा बढी पैसा जम्मा भइसकेको थियो। हामी 1-2 मिलियनको लागि दाताहरूको पछि र एकदम कम्प्लेक्स प्रोसेसबाट र होइन कन्सेसनल लोनको लागि चाहिँ मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्कहरूसँग जान्छौँ। हामीसँगै भएको रकम र हामी आफू उठाउन सक्ने कुराहरूमा हामी ध्यान दिँदैनौँ। अहिले नेपालको चाहिँ 2टा निकायहरू, यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र
यो एनटिएनसी नेचर कन्जर्भेसन ट्रस्ट चाहिँ दुईटा उसमा जोडिएको छ हैन, र त्यसमा यो जुन ग्रिन क्लाइमेट फन्डमा एक्रिडेट भएको अवस्था छ, त्योबाट हामी धेरै फाइदाहरू लिन सक्छौँ। मैले फोसिल फ्युलको कुराहरू गरेँ। इन्डिया र चाइनाले चाहिँ क्लिन एनर्जीमा जान, रिन्युएबल एनर्जीमा जान र इलेक्ट्रिक भेहिकलमा जुन मुभमेन्ट लिएको छ त्यो हामी पक्रिन सक्नुपर्छ। त्यो सकेनौँ भने हामीलाई धेरै घाटा हुने देखिन्छ। र यी के गर्न सकिन्छ त भन्दा हाम्रो भिजन लङ टर्म होस्, हामीले स्वच्छ ऊर्जा को बारेमा, पब्लिक ट्रान्सपोर्टको बारेमा, विकासलाई जलवायु मैत्री बनाउने कुराको बारेमा र जोखिममा भएका समुदायहरूलाई कसरी सहयोग गर्न सकिन्छ र त्यो गर्नको लागि हामीसँग भएको संरचनाहरू संहिता लागू भइसकेको पूर्ण रूपमा र संयन्त्र स्थापना भएको अवस्थामा स्थानीय सरकार र प्रादेशिक सरकारहरूले गर्न सक्ने कामहरू के हुन सक्छन्, यी सम्पूर्ण कुराहरूको बारेमा थप छलफल र उनीहरूको भूमिकालाई अझ प्रस्ताइदिनु पर्ने पनि देखिन्छ। अन्त्यमा एउटा भिजन कस्तो हुनसक्छ नेपाल होइन यो क्लिन एनर्जीलाई प्रमोट गर्दाखेरि भन्ने कुराहरूको बारेमा हो। यति भन्दै मेरो कुरा यी सिद्ध्याउँछु। समय अलिकति धेरै लिएर र अरू साथीहरूले पनि बोल्नुहुनेछ। धन्यवाद। हस् त मन्जित सरलाई नमस्कार, धन्यवाद। ल मन्जित सरलाई धेरै धेरै धन्यवाद फेरि एकचोटि। अब मैले यो प्रोग्रामको बारेमा अलिकति सानो सेड्युल, अलिकति म यहाँ पार्टिसिपेन्टहरू अहिले सबै आइपुग्नु भएको छ हामीसँग, करिब करिब 119 जना 125 जनादेखि लिएर हुँदै घट्दै बढ्दै हुनुहुन्छ। यो अलिकति सेड्युल म अलिकति यहाँहरूलाई सेयर गर्न चाहन्छु। मन्जित सर कार्यक्रमको लास्टमै बस्नुहुन्छ। हामी करिब करिब अब आधी घन्टाको वरिपरिमा यो प्रोग्राम सक्ने प्लानमा छौँ। यस बीचमा हाम्रो दुईजना प्यानलिस्ट साथीहरू हुनुहुन्छ, निरज अधिकारी र नेहा कर्णजी। उहाँहरूले आफ्नो सानो सेयरिङ राख्नुहुन्छ यहाँ। त्यस पछाडि हामी यो बीचमा कुनै पनि क्वेसन आएर लिँदैनौँ अहिले तत्काललाई अडियन्सको तर्फबाट। त्यसभन्दा पछाडि प्यानलिस्टबाट चाहिँ आफ्नो भ्यू राखिसके पछाडि हामी अडियन्सलाई चाहिँ फ्लोर हस्तान्तरण गर्छौँ र त्यहाँबाट सकेसम्म धेरै अडियन्सहरूलाई मुख्य चाहिँ आजको चिफ स्पिकर मन्जित सरसँग सम्बन्धित विषय र मन्जित सरलाई सोध्नुपर्ने केही विषय छन् भने स्पष्ट रूपमा र छोटो गरिराख्नको लागि हामी टाइम उपलब्ध गराउँछौँ र मन्जित सरले त्यसलाई एड्रेस गरेपछि हामी यो कार्यक्रमलाई बिट मार्छौँ। म अब मन्जित सरलाई अहिले तत्काललाई फेरि धन्यवाद दिँदै म हाम्रो अर्को एकजना यस कार्यक्रमको प्यानलिस्ट नेहा कर्ण, जो चाहिँ मैले अघि नै सुरुमै सेयर गरेँ, उहाँ हाम्रो कुलचोक क्याम्पसबाट पास आउट एमएससी इन्जिनियरिङको स्टुडेन्ट पनि हो। त्यति मात्रै होइन, उहाँ अहिले एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा चाहिँ एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत पनि हुनुहुन्छ र क्लाइमेट चेन्जको रिसर्चर पनि हुनुहुन्छ। म उहाँलाई यो फ्लोर हस्तान्तरण गर्दै म अहिले एकछिन उजिनुपर्छ। हस् नेहाजी प्लिज। अब सेकेन्ड सेसन प्यानलिस्ट डिस्कसनमा चाहिँ मैले लिड गर्दै चाहिँ मैले चाहिँ आफ्नो भ्यू पोइन्ट्सहरू चाहिँ राख्न चाहिँ सुरु गरेँ। फर्स्ट अफ अल चाहिँ आई वुड लाइक टु थ्याङ्क मिस्टर अञ्जित गौतम सर, thank you Mr. Manjit Dhakal sir, head LDC support team climate analysis, for sharing such a beautiful presentation on global climate change. Also I would like to thank organizing committee Engineers for Climate EFC for utilizing such platform and this times very creative. I have some viewpoint regarding this topic, so without wasting any time I begin hereby. There are various sectors that are adversely affected by climate change, but among them, the sectors that we are facing in this present pandemic situation also are food security, health, and shelter. In these three sectors are being faced from every level of people, that is from the daily wages worker to politician, businessman, academician, and everybody, so on and so forth. So here I begin my point. Agriculture being a vital
plays a vital role in Nepal's economy, contributes to about 1/3 of country's GDP. So numerous empirical studies has been carried out that has concluded that for developing countries like Nepal, the major sector that are adversely affected due to climate change is agriculture sector. Also, due to rapid rise in temperature every year, research has proven that temperature will rise of about 1.4 degrees Celsius in 2030 to 2.4 degrees Celsius in 2060 and 4.7 degrees Celsius in 2090 in context of Nepal. Degradation of soil we are also facing degradation of soil and lower quality of water. These all things relate, and due to these all things, the quantity and the quality of food are degrading day by day. The cost of production has been also increasing, and also the cost of irrigation facility is increasing. So these all things is affecting the food security and the livelihood of people at national level, local level, and individual level. So this is about the food security. Next is the health sector. In context of climate change, due to its long-term impact, some of vector-borne diseases and the water-borne diseases, for example, malaria, dengue, cholera, etc., these are affecting people. So climate change not only affect to the sectors such as food security or agriculture, it is also reason behind some of the diseases which are spreading all over the country. Talking about coronavirus that we are facing today also, I would not say that coronavirus is because of climate change, because of impact of climate change, but obviously the people who are living in the city which is more polluted, they are more vulnerable to the virus than the people who are living in the city, which are for example the people who are living in the villages, because of their weak immune system, because of their respiratory system, and so on. Also, many researches shows that the impact of climate change will cause the diseases and pandemic to spread very rapidly than its nature. So these things are also related to the impact that climate change is doing to the people these days. So these things are the health issues which we currently are facing. Talking about the shelter, in today time we are in quarantine, but still we are not safe under our shelter. Every next day we hear the news of people being injured, people dying because of heavy rainfall, high intensity of rainfall, or storm or hailstone, etc. So from these things we can clearly see that climate change has the impact of climate change has also affected the shelter of the people. The shelter that we are under are we constructed it by using the traditional method, so it can so this shelter cannot combat to the climate change, and hence the disaster risk reduction is also another important issue that needed to be encountered. Having said that, another challenge is, as Mandy sir already discussed, is the rapid variability in geographical areas, instability of organizational structures, lack of proper framework, and I feel that there is also lack of proper climate finance in our country, or maybe the lack of proper utilization of climate finance. These things can also be the challenges related to our nation.
talking about the opportunity, in my context, the opportunities, there are huge opportunity in developing countries like Nepal. Many researcher practitioner activities can research here with the people, with the researchers and activities of Nepal, and play a very vital role in creating new ideas, building new plan, creating a proper good framework, inventing new technology so that they can combat to the climate change, or they can create the situation that the climate change responses will be less affected to the people and to the nation. So these are the opportunity. Another opportunity that I feel is the carbon management and the local initiatives. This is also one of the very good opportunity for us. Mobilization of a global fund. This mobilization of the global fund, when when we integrate it with the advanced technology. For example, I have also written the paper of mitigating climate change fund through the blockchain. So the blockchain not only provide the transparency of the fund, that is from where it is originating and in which hand it is reaching, and whether the fund is properly being utilized by those people or not, but it also provides the security, higher security of the data and information. So if we use that technology to integrate and to integrate with the present situation, then we can get more better output, better efficient output. um, this is my next point. Another point is, if I talk about the energy, then obviously the clean energy, that is renewable energy, like solar plant and like wind plant, our nation in our nation we can construct, we can plant so we can do solar plantation and wind plantation at the various sector, and can be benefited from it. We can use the zero carbon fuel, we can reduce the carbon footprint, we can use electric vehicles, and in context of shelter we can create a green construction, that is in order to reduce the disaster risk reduction. If I talk about the technology, then the technology that is artificial intelligence, machine learning, deep learning, through this technology we can predict what is going to be happen, and we can analyze the data, reduces the research gap, and with this knowledge we can at least reduce the impact of climate change that we have already done, and we can create a very good and clean nation. So without taking more time, I think in context, in compared with a developed country, developing countries like Nepal has more opportunity. So we are in profit. We have lots of opportunity. Only thing is that how we should use it, how we can use it, where to be used. Since we are in the transition stage from traditional level to advanced level, so we have the better opportunity to choose what to be done, what to do, and what to not do, which technology should we choose and which technology should not be chosen. These things can be discussed well, and keeping these things in mind, we can create a clean environment using clean energy, and we can and these all things can be done by engineering climate change. Since we are running out of time, so before giving my mic to Mr. Anjit sir, I would like to give two quotes for the better future. For the better future to our future generation, we should think globally, but we should act locally. Thank you. Thank you नियाजी. नाइस कमेन्टको लागि एकदमै धन्यवाद नियाजीलाई. अघि मन्जित सरले पनि भन्दै हुनुहुन्थ्यो, हामी यो अहिले चाहिँ एन्थ्रोपोजेनिक क्लाइमेट चेन्जको जो चाहिँ कारण छ, त्यसको चाहिँ नेपाल जस्तो यो कम विकसित र विकासोन्मुख भनौँ र डेभलपिङ कन्ट्री चाहिँ एकदमै कम हिस्सेदार, यो एन्थ्रोपोजेनिक क्लाइमेट चेन्जको लागि जति धेरै कम हिस्सेदार भए पनि अब यसको चाहिँ प्रभावबाट हामी असाध्यै धेरै
प्रभावित छौँ। यसको नकारात्मक प्रभावबाट असाध्यै धेरै चाहिँ हामी जोखिममा छौँ। चाहे त्यो हाम्रो चाहिँ सगरमाथा भएको देशको र हिमाल भएको देशको चाहिँ हाम्रो यो हिमाल पग्लिने विषय होस् वा चाहिँ तराईमा हुने ड्रटका कारणले गर्दा तराईमा हुने मरुभूमिकरणको चाहिँ हाम्रो मलिलो माटो मरुभूमिकरणको प्रक्रिया होस्, यी सबै जलवायु परिवर्तनका प्रभावहरूले अत्यन्तै जोखिममा हामी जस्तो देश रहेको कुरा छ। इभन दो हामी चाहिँ एकदमै धेरै कम कन्ट्रिब्युट एकदमै कम कन्ट्रिब्युट गर्छौँ यो कार्बन इमिसनको लागि, क्लाइमेट चेन्जको लागि। अघि हाम्रो मन्जी सरले पनि भन्नुभयो, मनाङको कुरा लिनुभयो। मनाङमा चाहिँ असाध्यै धेरै चाहिँ टेम्परेचर बढेको देखाएको छ। सबैतिर हेर्दाखेरि एभरेज टेम्परेचर चाहिँ मनाङको राइज भएको देखिरहेको छ। भनेको मतलब डाइरेक्टली चाहिँ हाम्रो चाहिँ हिमालयन एरियामा, माउन्टेनियस एरियामा चाहिँ त्यसले हिट गरिरहेको, त्यसको हाई इन्टेन्सिटी भएको कुरा देखिरहेको छ। मैले यी विषय सँगसँगै अब मैले धेरै नराखिकन म हाम्रो अर्को एकजना प्यानलिस्ट निरज अधिकारी सर हुनुहुन्छ। उहाँ पनि हाम्रो क्लाइमेट चेन्ज को पुल्चोकको पास आउट स्टुडेन्ट र पुल्चोकै असिस्टेन्ट प्रोफेसर, र उहाँ चाहिँ अर्को एउटा पनि छ उहाँको पहिचान, उहाँ चाहिँ मोडलिङ एक्सपर्ट, क्लाइमेट मोडलिङ एक्सपर्ट पनि हो। म उहाँलाई यो स्क्रिन उहाँलाई सेयर गर्दै म एकछिनमा फेरि हजुरहरूसँग भेट्छु। हस् त निरजी, प्लिज गो अहेड। Okay, thank you, Anjit Dai, and thank you, Manjit Dai and त्यसरी नेहा for the very good informations. Manjit Dai ले आफ्नो total presentations मा problem, actions अनि opportunities को रूपमा climate change सँग related भएर जुन data, तथ्य र नयाँ possibilities हरु राख्नु भएको छ, त्यो एकदम useful छ। भोलिको दिनमा हामीले climate सँग deal गर्दाखेरि चाहिँ यो चीजहरुलाई चाहिँ हामीले निकै राम्रोसित लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी होपफुली हामी एकदम राम्रो पाथमा एउटा सस्टेनेबल सोसाइटी डेभलपमेन्टमा र कार्बन न्युट्रल सोसाइटीमा हामी अगाडि बढ्न सकिन्छ। स्टिल नेहाले आफ्नो प्रेजेन्टेसनमा फुड, हेल्थ र सेल्टरसँग एसोसिएटेड अपर्च्युनिटिज एन्ड च्यालेन्जेसहरूलाई निकै राम्रोसित प्रस्तुत गर्नुभयो। सो मैले पनि त्यही चिजहरूलाई थोरै आफ्नो 5 मिनट्सको प्रेजेन्टेसन्समा, आफ्नो डिस्कसन्समा मैले यहाँनिर डिस्कस गर्न खोजेको। ओभरअल कुनै पनि पार्टिकुलर टपिकमा चाहिँ हामीले वा कुनै पार्टिकुलर सेक्टर्समा भन्दा पनि ओभरअल हाम्रो पर्सपेक्टिभको हिसाबमा चाहिँ क्लाइमेट चेन्जले हामीले कस्तो अपर्च्युनिटिजहरू ल्याएको छ त्यो चिजहरूमा मैले डिस्कस गर्न खोजिरहेको छु मैले आजको यो डिस्कसन्स फोरममा। सो बेसिकली हामीले क्लाइमेट चेन्जलाई जब हामीले बुझ्छौँ, हामी अलमोस्ट धेरैजना यहाँ एज अ पार्टिसिपेन्ट्स पनि र एज अ अर्गनाइजर पनि र प्यानलिस्ट पनि हामी अलमोस्ट सबैजना चाहिँ हामी इन्जिनियरिङ ब्याकग्राउन्डबाट भएको हुनाले क्लाइमेट चेन्जलाई जब हामीले हेर्छौँ, बुझ्छौँ, त्यति बेला चाहिँ हामीले बेसिकली क्लाइमेट चेन्जलाई बुझ्दाखेरि चाहिँ डेटा, साइन्स, फिजिक्स, बायोलोजी, केमिस्ट्री, एक्सपेरिमेन्ट्स त्यो ढङ्गले मात्र बुझिरहेको हुन्छौँ। यो चाहिँ हाफ पार्ट, अझ इभन स्मल पार्ट अफ द क्लाइमेट चेन्ज हो। जब हामीले क्लाइमेट चेन्जलाई हेर्छौँ, क्लाइमेट चेन्जलाई हामीले बुझ्दै जाँदाखेरि चाहिँ हामीले क्लाइमेट चेन्जलाई एनालाइज गर्दै डिल गर्दै जाँदाखेरि चाहिँ हामीले यसमा चाहिँ यसको सोसियो इकोनोमिक एस्पेक्ट्सहरू, बायोडाइभर्सिटीहरू, इकोसिस्टम्सहरू, लाइभलीहुडहरू र लिभिङ अर्गानिजम, नन लिभिङ अर्गानिजम विच अल इन्क्लुड्स द अर्थ, यी सबै चिजहरूलाई हामीले विश गर्न थाल्यो भने चाहिँ हामीले टोटल क्लाइमेट चेन्जलाई डिल गर्ने तरिकै हामीले बिगार्छौँ। सो यहाँनिर ठुलो डिस्कसन्स वा कुनै फोरममा गयो भने चाहिँ एकदम साइन्सलाई बढी फोकस गरेको, वा कुनै फोरममा जाँदाखेरि चाहिँ बढी जसो चाहिँ हामीले यो सोसियो इकोनोमिक एस्पेक्टहरू मात्रै, वा कुनै ठाउँ जाँदाखेरि चाहिँ बायोडाइभर्सिटीहरू वा इकोसिस्टम्सहरूतिर मात्रै बढी फोकस भएको देखिन्छ। तर यदि हामीले ओभरअल पिक्चर्स हेर्न सिक्यौँ भने चाहिँ हामीले क्लाइमेट चेन्जलाई मजाले डिल गर्न सक्छौँ। र क्लाइमेट चेन्जले सबभन्दा बढी अपर्च्युनिटिज पनि मलाई यहाँनिर ल्याउँछ जस्तो लाग्छ। क्लाइमेट चेन्जलाई चाहिँ यदि हामीले ओभरअल पिक्चर्समा, लार्जर डोमेन्समा हेर्न सक्यौँ भने यसले भोलि आउने कुनै पनि प्रब्लम्सलाई, कुनै पनि कुराहरूसित हामी डिल्स गर्दाखेरि चाहिँ हामीले ओभरअल पर्सपेक्टिभ्समा चाहिँ हेर्न सिकाउँछ। लार्जर डोमेनमा हामीले पिक्चर देखाउन खोज्छ, चाहे त्यो भोलि पोलिसी फर्मुलेसन्सको टाइममा होस् या टेक्नोलोजिकल इम्प्रुभमेन्टको टाइममा होस्। यसले चाहिँ हामीलाई चाहिँ हायर डोमेन, बिग डोमेन र हायर पिक्चर्समा लगेर चाहिँ प्रब्लम सल्भ गर्ने चाहिँ एउटा पर्सपेक्टिभ दिन्छ। यो चाहिँ मैले क्लाइमेट चेन्जले ल्याएको सबभन्दा ठुलो अपर्च्युनिटिजको रूपमा लिएको छु, पार्टिकुलर सेक्टर्समा अपर्च्युनिटी भन्दा पनि। सो क्लाइमेटकै कुरा गर्दाखेरि चाहिँ जस्तै क्लाइमेटले त्यो पर्सपेक्टिभ कसरी दिइरहेको त हामीलाई भन्दाखेरि चाहिँ क्लाइमेटमा हामीले जब डिल गर्छौँ हामीले यसमा चाहिँ
दुईटा बेसिक कुरो, एउटा टाइम स्केल एउटा डिफ्रेन्ट लेन्थ स्केलमा हामी काम गर्छौँ। जस्तै टाइम स्केलको कुरा गर्दै गर्दाखेरि जब हामी क्लाइमेटको कुरा गर्छौँ, हामी 100 अफ इयर्स ब्याक, 200 अब थाउजन्ड्स अफ इयर ब्याक, मिलियन्स अफ इयर ब्याक पनि गएर हामीले क्लाइमेटलाई हेर्नुपर्ने हुन्छ। र हामीले क्लाइमेटलाई हेर्दाखेरि आज बेलुका के हुन्छ, वा वेदरलाई हेर्दाखेरि, वा अर्को मनसुन के हुन्छ, समरमा के हुन्छ, र 200 इयर्स ब्याक, 100 इयर्स ब्याक चाहिँ क्लाइमेट कस्तो हुन्छ त, त्यो फ्रेमवर्कमा बसेर, त्यो टाइम स्केलमा बसेर चाहिँ हामीले क्लाइमेटलाई डिल गर्नुपर्ने हुन्छ। र लेन्थ स्केलको कुरा गर्छौँ भने क्लाइमेट चेन्ज आफै ग्लोबल फेनोमेनन हो, तर इम्प्याक्ट हेर्दाखेरि चाहिँ हामीले एज अ इन्डिभिजुअल मलाई चाहिँ क्लाइमेटले कसरी इम्प्याक्ट गरिरहेछ त्यो सबै हेर्नुपर्ने हुन्छ। कुनै एउटा फ्यामिलीलाई त्यसले कसरी इम्प्याक्ट गरिरहेछ, कुनै एउटा सेटलमेन्टलाई त्यसले कसरी इम्प्याक्ट गरिरहेछ, त्यहाँनिर फुड स्ट्रेसहरू कस्तो दिइरहेको छ, त्यहाँनिर वाटर स्ट्रेस कस्तो पाइरहेछ क्लाइमेट चेन्जले, एग्रिकल्चरल प्रोडक्सनमा त्यसले कस्तो इम्प्याक्ट पाइरहेछ, त्यो सबै एनालाइज गर्दाखेरि चाहिँ सो यसले चाहिँ हामीले क्लाइमेट चेन्जले जब हामी त्यसलाई डिल गर्छौँ, त्यो टोटल प्रब्लमलाई चाहिँ हामीले हायर डोमेनमा होलिस्टिक एप्रोचमा चाहिँ यसलाई सल्भ गर्न खोज्छौँ। र यसले चाहिँ हामीले एउटा पर्सपेक्टिभ चेन्ज गर्छ, ताकि कुनै पनि प्रब्लम्सलाई चाहिँ हामीले एकदम हायर पिक्चरमा बसेर चाहिँ हेर्ने एउटा सल्भ दिन्छ। सो यसले चाहिँ एउटा बेग्लै पर्सपेक्टिभ हामीलाई एड गर्छ। यो चाहिँ मैले क्लाइमेट चेन्जको चाहिँ सबभन्दा बेटर अपर्च्युनिटिजको रूपमा देख्छु, चाहे कुनै एउटा सेक्टरमा भन्दा पनि। सो यसलाई मैले आज फर्स्ट पोइन्टको रूपमा चाहिँ मैले यहाँ प्रेजेन्ट गर्न खोजेँ। र सेकेन्ड पोइन्टमा चाहिँ मैले अलिकति थोरै डिस्कस गर्न खोजेको चाहिँ टेक्नोलोजिकल इन्टरभेन्सन्समा हामी कस्तो अपर्च्युनिटिजहरू लिएर आउँछ त क्लाइमेट चेन्जले, त्यो चिजलाई मैले थोरै डिस्कस गर्न खोजेँ यहाँनिर। सो टेक्नोलोजिकल इन्टरभेन्सन्सको कुरा गर्दाखेरि मैले एउटा पर्टिकुलर इक्जाम्पल्स यहाँनिर सेयर गर्न खोज्छु। सो मन्जित सरले पनि इलेक्ट्रिक भेहिकल्सको बारे थोरै डिस्कसन राख्नुभयो। मोस्ट अफ अस, आई थिङ्क मेनी अफ अस स्टिल डोन्ट नो कि इलेक्ट्रिक कार्सको इन्भेन्सन्स भनेको 1880s भइसकेको थियो। फर्स्ट इलेक्ट्रिक कार्सको बाटोमा हिँड्ने गाडीको प्रोडक्सन्स, इलेक्ट्रिक भेहिकल्सको प्रोडक्सन 1880s भइसकेको थियो। र 1900 को युएस मार्केटको भेहिकल्सको मार्केटको एनालाइसिस गर्छौँ भने चाहिँ 40% अफ दि भेहिकल्स वेयर इलेक्ट्रिकल भेहिकल्स, 38% स्टिम र 18% भेहिकल्स चाहिँ बल्ल ग्यासोलिन इन्जिन थियो। त्यो टाइमबाट आजको स्ट्याटसमा हामी आउँदै गर्दाखेरि चाहिँ हामी टेस्लाले केही हजार कार बनायो, वा कुनै कम्पनीले केही हजार कार बनायो, इलेक्ट्रिक भेहिकल्स बनायो भनेर चाहिँ हामी खुसी हुनुपर्ने स्टेट आएको छ। यो चाहिँ किन आयो त भन्दाखेरि चाहिँ यो हामीले कस्तो खालको टेक्नोलोजी यहाँसम्म ल्यायौँ, किन ल्यायौँ भन्ने कुरो चाहिँ हामीले डिफ्रेन्ट एस्पेक्ट्सहरू हाम्रो यो टेक्नोलोजिकल डेभलपमेन्ट, कारको टेक्नोलोजिकल डेभलपमेन्टमा हेर्दै गयो भने चाहिँ हामी इजिली भेट्छौँ। सो 1800 1900 पछि के कस्ता इन्सिडेन्टहरू भयो, वा जेनरल मोटर्सले फर्स्ट इलेक्ट्रिक भेहिकल्स EV1 निकालिसकेपछि किन उसले डम्प गर्यो त्यो भेहिकल्सहरूलाई, किन उसले क्र्यास गर्यो त्यो भेहिकल्सहरूलाई, र फेरि ब्याकमा गयो, त्यो सबै चिजहरू आउँदै फेरि 2005 पछि बिस्तारै बिस्तारै इलेक्ट्रिक भेहिकल्सहरू किन आयो त मार्केटमा, फेरि अहिले चाहिँ एकदम राम्रोसित एज अ ग्ल्यामरस वेमा एकदम मजाले प्रेजेन्ट किन भइरहेको छ भन्ने चिज चाहिँ यो हाम्रो अवेरनेस क्लाइमेट चेन्जले ल्याएको एउटा अपर्च्युनिटिज हो। यदि हामीले 1900 तिरै हामीले भोलिको सोसाइटी हामी कस्तो डेभलप गर्दैछौँ, कस्तो खालको सोसाइटी हामी बनाउँदैछौँ, हाम्रो इन्भाइरोमेन्ट कस्तो हुने, हाम्रो एटमोस्फियर कस्तो हुने, त्यो सबै चिजहरू डिल गर्दै गएको भए आई डोन्ट थिङ्क यो हामीले 100 इयर्स बिचमा चाहिँ लस गर्थ्यो होला। यो सबै अपर्च्युनिटिज अहिले इलेक्ट्रिक भेहिकल्सको कुरा, रिन्युएबल इनर्जीको कुरा आएको छ, टेक्नोलोजिकल लिप जुन हामीले भेटिरहेछौँ, यो सबैलाई चाहिँ सस्टेनेबल तरिकाले सोचेर एकदम हायर पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ आई थिङ्क हामीले टेक्नोलोजीलाई चाहिँ एकदम लिप गर्न अगाडि बढाउन सक्छौँ, टुवर्ड्स जेरो कार्बन टेक्नोलोजिज वा हायर इफिसिएन्ट टेक्नोलोजिजहरूतिर अगाडि बढ्छौँ। सो त्यो चाहिँ केही चिज रूपमा चाहिँ हाम्रो यो अवेरनेसले गर्दाखेरि होला, क्लाइमेट चेन्जको अवेरनेस, इन्भाइरोमेन्टल अवेरनेसले गर्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट अहिले हाम्रो इच एन्ड एभ्री हाउस होल्डमा चाहिँ देखिन थालिसक्यो। जस्तै फर इक्जाम्पल हामीले फ्रिज किन्न गइरहेछौँ भने 5 स्टार इनर्जी इफिसिएन्ट फ्रिज किन्न खोज्छौँ, हामीले बल्ब किन्न गइरहेछौँ भने CFL बल्बहरू खोज्छौँ। एज अ कस्टमर बिहेभियरलाई पनि यसले धेरै चेन्ज गरिरहेछ क्लाइमेट चेन्जको अवेरनेस जस्तो प्रोग्राम्सले। सो यो सबभन्दा ठुलो यसले ल्याएको बेनिफिट्सहरूको। वा इन्डस्ट्रियल प्रोसेसहरूमा गयौँ भने पनि स्टिल आज मल्टिनेसनल कम्पनीजहरूले चाहिँ आफ्नो ब्रान्डको लोगोको साइडमा चाहिँ कार्बन न्युट्रल, सस्टेनेबिलिटी भन्ने वर्ड्सहरू एड गर्न चाहिँ उनीहरू एकदम लालायित छन्। आफ्नो प्रोसेसहरू चाहिँ कार्बन न्युट्रल छ भनेर आफ्नो वेबसाइटमा राख्न उनीहरू लालायित छन्। यो चिज भनेको चाहिँ क्लाइमेटले ल्याएको फल हो। सो आई थिङ्क यदि हामीले यसलाई राम्रोसित डिल गर्दै जाने हो भने भोलिको टेक्नोलोजी कस्तो हुने, भोलिको हाम्रो पर्सपेक्टिभ कस्तो हुने भन्ने चिजले चाहिँ यसलाई हामीले धेरै गाइडेन्स गरेर यसलाई चाहिँ बेटर चाहिँ मैले अपर्च्युनिटीको रूपमा चाहिँ मैले यहाँनिर प्रेजेन्ट गर्न खोजेको छु। सो यसलाई समअप गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि हामीलाई लट्स अफ च्यालेन्जेसहरू छ। एग्रिकल्चर सेक्टरमा होला, इन्डस्ट्रियल सेक्टर्समा होला, हाम्रो दैनिकीमा होला, वा लाइभलीहुडमा होला, वाटरमा होला, एकदम धेरै च्यालेन्जेसहरू पनि छ। तर यदि हामीले यसलाई चाहिँ सही तरिकाले चाहिँ
डिल गर्दै गयौँ, यसलाई हायर पर्सपेक्टिभबाट हेर्दै गएर यसलाई हामीले डिल गर्दै गयौँ भने चाहिँ हामीलाई धेरै फाइदा छ। मेजरली भनेको हामीसँग अहिले राम्रो पोलिसिज नहोला, तर हामी एकैचोटि लिपफ्रग गर्न सक्छौँ टुवार्ड सस्टेनेबल पोलिसिज र प्रोग्रेसिभ पोलिसिजमा हामी डाइरेक्टली लिपफ्रग गर्न सक्छौँ। बिचको इन्टरमिडिएट पोलिसिजहरूमा हामीलाई झन्डै लिइरहनु पर्दैन। सिमिलरली इन द टर्म अफ टेक्नोलोजिज पनि हामीले एकैचोटि हायर टेक्नोलोजिजमा मोर इफिसियन्ट टेक्नोलोजिजहरूमा चाहिँ हामीले लिपफ्रग गर्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ क्लाइमेट चेन्जले ल्याएको अपर्च्युनिटिजहरू हो। सो यति भन्दै चाहिँ मैले आफ्नो केही पोइन्ट्सहरू चाहिँ एन्ड गर्छु। थ्याङ्क यू निरज सरलाई। एकदमै राम्रो कमेन्ट राखिदिनु भयो उहाँले। मेन चाहिँ हाम्रो यो क्लाइमेट डिबेटमा डिफ्रेन्ट फोरममा डिफ्रेन्ट एस्पेक्टबाट डिफ्रेन्ट लेन्सबाट हुने डिबेट, जस्तो कि सोसियो इकोनोमिक फोरममा भयो भने सोसियो इकोनोमिक लेन्सबाट हुने डिबेट, अब त्यो बायोडाइभर्सिटीको फोरममा गयो भने बायोडाइभर्सिटीको लेन्सबाट हुने डिबेट, र अर्को चाहिँ टेक्निकल फोरमतिर गयो भने टेक्नोलोजी र मोर टेक्निकल फिजिक्स केमिस्ट्री प्योर साइन्सको लाइनबाट हुने डिबेट। यी सबै डिबेट र विभिन्न विषयहरू छलफलमा आइरहेकै छन्। मेन चाहिँ सबै एस्पेक्टलाई जोडेर अगाडि बढ्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, र अहिलेको चाहिँ रिसर्च अहिलेसम्मको प्र्याक्टिसले देखेको बेस्ट इन्टरभेन्सन भनेको नै यो सबैको चाहिँ कम्बिनेसन हो जस्तो लाग्छ। यो प्लेटफर्म आजको सुन्दरता अझ राम्रो भएको जस्तो लाग्छ मलाई। आज हामी जुन जसरी चाहिँ कोर टेक्निकल इन्जिनियर साथीहरूले यो प्लेटफर्म अर्गनाइज गऱ्यौँ, अरू चाहिँ डिफ्रेन्ट यहाँ म देखिरहेको छु, धेरै साथीहरू प्योर साइन्स ब्याकग्राउन्डको साथीहरूदेखि लिएर सोसियो इकोनोमिकको साथीहरूदेखि लिएर सबै सरम्यामहरू मैले देखिरहेको छु यहाँ पार्टिसिपेन्ट लिस्टमा। एकदमै खुसी लागिरहेछ। अब मैले उहाँ चिफ स्पिकर सरलाई र प्यानलिस्ट साथीहरूलाई फेरि एकचोटि थ्याङ्क यू दिन चाहन्छु। एकदम नाइस प्रेजेन्टेसन र कमेन्ट राख्नुभयो। अब मैले यो फ्लोर चाहिँ अडियन्सको लागि मैले ओपन गर्न चाहन्छु। यो फ्लोर अडियन्सलाई ओपन गर्दाखेरि हजुरहरूले आफ्नो त्यहाँ तल स्क्रिनमा रेज ह्यान्ड भन्ने अप्सन हुन्छ, रेज ह्यान्ड गरेर हजुरहरूले मलाई यहाँ नोटिफिकेसन पठाउन सक्नुहुन्छ। यहाँ नोटिफिकेसन आउँछ, नोटिफिकेसन आएपछि म हजुरहरूलाई चाहिँ हाम्रो टेक्निकल साथीलाई अनम्युट गरिदिन र तपाईहरुको क्वेशन राख्नलाई म यहाँ अनुमति दिन्छु। हुन्छ, धेरै धन्यवाद। केही प्राविधिक अप्ठ्यारो भए जस्तो पनि छ, तर त्यो हुँदै गर्दाखेरि जुन सुझाव दिनुभयो केही प्रश्नहरू चाहिँ यो जुन कमेन्ट च्याट सेक्सनमा पनि आएको छ। सुरुमा भवानी प्रधान हजुर उहाँले गर्नुभएको छ। केही एकदमै राम्रो कमेन्टहरू छ। भविन प्रधान सरी। यो सुरुको जुन उहाँको प्रश्न, यो जुन क्लाइमेट चेन्जले चाहिँ च्यालेन्जेसहरू त छँदैछ हैन, अनि वाट आर द करेन्ट पोर्टफोलियोज अफ क्लाइमेट फाइनेन्स थ्रु द इन्टरनेसनल क्लाइमेट फाइनेन्स। हामीले चाहिँ ग्रिन क्लाइमेट फन्डबाट पनि एउटा फन्डिङ चाहिँ एक्सेस गरिसकेको छौँ अहिले। यो वर्ल्ड फुड प्रोग्राम अन्तर्गत नेपालको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र चाहिँ ग्रिन क्लाइमेट फन्डसँग एग्रिडेट भएर अब धेरै सहयोगहरू हामीले लिन सक्छौँ। अरू प्रोजेक्टहरू पनि बनिरहेछन्। तर मेरो अघिकै कुरा फेरि मैले स्ट्रेस के गर्न चाहन्छु भने यो 10 मिलियन 20 मिलियन 30 मिलियनको प्रोजेक्टहरू ल्याउन सकिन्छ, त्यो ल्याउन पनि दिनुपर्छ। तर त्योभन्दा धेरै रकम हामीले आफै पनि जेनेरेट गर्न सक्छौँ, अरू माध्यमबाट पनि ल्याउन सक्छौँ। क्लाइमेट चेन्जबाट आउने पैसा इट्स बाइन्डिङ, हाम्रो अधिकार हो, लिनुपर्छ। तर त्यो पर्खेर बसेर हाम्रो कुनै समुदाय जोखिममा भइरहेछ भने पख क्लाइमेट चेन्जमा हामीले फन्डिङ एप्लाई गरेको छौँ, पैसा आउँछ अनि हामी चाहिँ प्रोजेक्ट लिएर आउँछौँ भन्न सक्दैनौँ हामी। त्यसैले गर्दा पहिलो जिम्मेवारी हाम्रै हुन्छ। हामीले यो विषयलाई मैले अघि जुन कुराहरू निकालेर के साथीले पनि स्ट्रेस गर्नुभयो, क्लाइमेट चेन्ज इज अ प्रब्लम। धनी देशले गरेको समस्या, गरिबले धेरै मार पर्यो, वी डोन्ट हेभ रेस्पोन्सिबिलिटी। यी कुराहरू हामीलाई सिकाइयो जुन मेरो विचारमा सही थिएनन्। क्लाइमेट चेन्जले असर पर्छ, असर पर्खेर हामीले बसेर हुँदैन। त्यसले गर्दा हामीले नै पनि आफैले एक्सन लिनुपर्छ। यो इन्टरनेसनल फन्डिङको विषयमा चाहिँ मेरो के धारणा छ भने वी हेभ टु ट्राई, वी हेभ टु गेट फन्डिङ, र हाम्रो सिस्टमहरू दह्रो बनाउनुपर्छ, इन्स्टिट्युसनहरू चाहिँ फन्डिङ एक्सेस गर्न सक्नुपर्छ। तर इन्टरनेसनल फन्डिङ त्यत्तिकै आउँदैन। देयर आर लट अफ कन्डिसन्स,
त्यसैले गर्दा हामीले आफ्नै क्षेत्रबाट गर्न सकिने उपायहरू जुन होइन फोसिल फ्युलमा ट्याक्स लगाउने र हामीले पहिले नै जेनेरेट भएका कुराहरू त्यसलाई पनि ध्यान दिनुपर्छ। जुन यहाँले नै गर्नुभएको प्रश्नमा यो रेजिलेन्ट यो फ्रन्टलाइन कम्युनिटिजहरूलाई चाहिँ रेजिलेन्ट गर्नको लागि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। त्यसको लागि नेपालमा नीतिहरू पनि बनेका छन् होइन, राष्ट्रिय अनुकूलन कार्यक्रम भनेर अहिले चाहिँ नेसनल एडप्टेसन प्लान भनेर मिडियम र लङ टर्मको एडप्टेसनका प्लानहरू बनिरहेका छन्। हामीले चाहिँ लापा भनेर यो लोकल एडप्टेसन प्लान अफ एक्सन भनेर एउटा उदाहरणीय योजनाहरू बनाएका थियौँ। त्यति मात्रै भएर हुँदैन कि हाम्रो अरू योजनाहरू पनि जलवायु मैत्री हुनु पर्यो होइन। एकातिर चाहिँ योजनाहरू बनाउने कार्यान्वयन नहुने अर्को पक्ष त छ, तर यदि एक हिसाबमा चाहिँ क्लाइमेट चेन्ज हाम्रो प्रायोरिटी भन्ने तर उल्टै क्लाइमेट चेन्जलाई असर गर्ने खालका हाम्रा क्रियाकलापहरू भयो भने त्यसले चाहिँ सहयोग पुग्दैन। यो स्विचिङ टु क्लिन एनर्जीको एकदमै राम्रो सुझाव दिनुभएको छ, जसले चाहिँ हामीलाई डाइरेक्ट इम्प्याक्ट गर्छ र एयर पोल्युसन घटाउनमा योगदान गर्छ। सँगसँगै मेरो विचारमा यसले क्लाइमेट चेन्ज मा पनि सहयोग कसरी पुर्याउँछ भने अन्तर्राष्ट्रिय समुदाय अगाडि गएर हामीले के भन्न सक्छौँ भने एयर पोल्युटेन्ट्स र यो ग्रिन हाउस ग्यासेसहरू केही समान छन्, केही फरक छन्। एउटा कार्बन डाइअक्साइडको उदाहरण लिने हो भने जुन पेट्रोलियम प्रोडक्ट युज गर्दाखेरि इमिसन हुन्छ त्यो घटाउन सक्यौँ भने हामीले अन्तर्राष्ट्रिय समुदाय अगाडि गएर के भन्न सक्छौँ भने हामीले घटाउनु पर्ने हाम्रो चाहिँ भाग त थिएन, हामी एउटा चाहिँ कम उत्सर्जन गर्ने राष्ट्र भएकोले, तर हामीले गऱ्यौँ। त्यसैले गर्दा अरूले पनि गर्न सक्नुपर्छ भनेर हामी प्रश्न उठाउन सक्छौँ अरूलाई पनि। त्यसै गरी यो एग्रिकल्चरसँग सम्बन्धित पनि के काम भइरहेछ भन्ने कुराहरू छ। यहाँले आफै पनि हेर्न सक्नुहुन्छ, यो राष्ट्रिय नार्क यो जुन नेसनल एग्रिकल्चर रिसर्च सेन्टरले पनि केही कामहरू गरिरहेको छ। नेपालमा उन्नत जातका बालीहरू होइन उत्पादन गर्ने बिउ बिजनहरू जुन चाहिँ वाटर रेजिस्टेन्स होस् र कम पानी प्रयोग भएका ठाउँमा ती विभिन्न खालका र या सुहाउँदिला हुने कुराहरूदेखि लिएर पानीका स्रोतलाई कसरी संरक्षण गर्ने त्यस खालको उपायहरू पनि छन्। यसलाई हामीले अर्को एङ्गलबाट हेर्दाखेरि जस्तै मलाई एकदम उदाहरणै लागेको तराईको क्षेत्रमा भएको एउटा अभियान जुन छ सोलर इरिगेसनको, जसमा हामीलाई सोलर किन महँगो पर्छ भने त्यो ब्याट्री पनि किन्नुपर्छ थप। तर तराईको एउटा अभियान एउटा राम्रो के थियो भने सरकारी स्तरबाटै गरिएको सोलर प्यानल, यहाँहरू इन्जिनियर हो यहाँलाई राम्रो थाहा छ, त्यो बिचमा एउटा रेगुलेटर केही राख्नु पर्यो र सिधै पानी तान्ने मोटर, दिनभरि त्यसले पानी तान्छ, घाम लाग्दा रातभरि तान्दैन। त्यही स्केलको राखिसकेपछि दिनभरि पानी तान्छ, त्यही पानीले होइन खेतजोत गर्न, धान बाली लगाउन र अरू विभिन्न काममा चाहिँ प्रयोग गर्न हामीले चाहिँ सक्दो रहेछौँ। यी विभिन्न खालका उपायहरू हुन सक्छन्। एग्रिकल्चरको मैले एउटा मात्रै उदाहरण दिएँ। यो इलेक्ट्रिक भेहिकल सम्बन्धी धेरै कुराहरू आयो होइन। म बसन्त सरलाई, बसन्त राज पौडेल सरलाई अनम्युट गर्न चाहन्छु। उहाँले केही भन्न खोज्नु भएको छ? बसन्त सर। सबैलाई मेरो नमस्कार। मन्जित सरलाई हार्दिक धन्यवाद एकदम राम्रो प्रेजेन्टेसनको लागि, र दुईजना प्यानलिस्टलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यहाँ एड गर्न खोजेको कुरा चाहिँ के भन्दा हामीले अब लोकल थिङ्क ग्लोबल एक्ट लोकल भनिराखेका छौँ। हामीले एउटा बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दा हामी नेपाल चाहिँ एउटा यस्तो लोकेसनमा बसिरहेका छौँ कि हामी न कि दुईटा मोस्ट पपुलेटेड कन्ट्रीको बिचमा छौँ, हामी यो पनि मानेमा पनि इम्पोर्टेन्ट लोकेसनमा छौँ कि हामी दुईटा मोस्ट पोल्युटेड कन्ट्रीहरूको पनि बिचमा छौँ। त्यो कारणले गर्दाखेरिमा हामी एकदमै भल्नरेबल पोजिसनमा छौँ क्लाइमेटको हिसाबले। र समग्र रूपमा साउथ एसियालाई हेर्दाखेरिमा चाहिँ हाम्रो नेबर त अब हाम्रो छिमेकी भनेको त इन्डिया र चाइना भइहाले, तैपनि पाकिस्तान अथवा बङ्गलादेश यिनीहरूलाई हेर्ने हो भने पनि यो सबै कन्ट्रीहरू पोल्युसनको हिसाबले एकदमै रेड जोनमा छन्। त्यो कारणले हामीले जसरी नेपालले चाहिँ 1980s तिर इनिसिएसन लिएर सार्कको चाहिँ एउटा सुरुवात गऱ्यौँ हामीले। अब यो रिसर्च क्लाइमेट चेन्जको इम्प्याक्टको केसमा अथवा चाहिँ यो हाम्रो साउथ एसियन रिजनमा जुन चाहिँ क्लाइमेट चेन्जबाट इम्प्याक्ट हुन सक्छ त्यसको लागि चाहिँ रिसर्चको पनि अलिकति मोडरेसन गरेर त्यसमा चाहिँ हामीले इनिसिएसन लिन सक्यौँ भने समग्र रूपमा चाहिँ यो रिजनलाई नै पुरा हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ। अर्को कुरा चाहिँ अब रिन्युएबल इनर्जी त अब अहिले अब सबैले कुरा गरिराख्नु भएकै छ, रिन्युएबल इनर्जीकै कुरा गरिराख्नु भएको छ। म पनि अब रिन्युएबल इनर्जीमै इन्भल्भ छु होइन। त्यो हिसाबले अहिले चाहिँ हामीले लास्टको 10-20 इयर्समा जुन रिन्युएबल इनर्जीको डिप्लोयमेन्ट देखिरहेका छौँ, यिनीहरूको
कस्ट इफेक्टिभनेस देखिराखेका छौँ। त्यो हिसाबले चाहिँ हामीले रिन्युएबल इनर्जीलाई हाम्रो जुन नेसनल एनर्जी मिक्स छ त्यसको चाहिँ मेन स्ट्रिममा चाहिँ अब कसरी इन्टिग्रेट गर्ने भन्ने कुरातिर चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्छ जस्तो लाग्छ। मैले सर्टमा राखेँ, मेरो चाहिँ कुरा यति नै मात्र छ अहिले तत्काललाई चाहिँ। म एकचोटि क्वेसन पनि अर्को कलेक्सन गरिहालौँ सर। हामी सुमन गिरी सरलाई अनम्युट गरेर। सुमन गिरी सर प्लिज आफ्नो कुरा राखिदिनु होला। हजुर, यहाँ सबैलाई नमस्ते। म सुमन गिरी, इकोसमाचार.com भन्ने अनलाइन न्युज पोर्टल छ इन्भाइरोमेन्ट सम्बन्धी, हामी त्यसमै काम गरिरहेको हुन्छ। मेरो कन्सर्न चाहिँ अहिले पनि धेरै खालको वेबिनारहरू पनि सुनिरहेको हुन्छौँ हामी, त्यस पछाडि फेरि लोकल लेभलमा एउटा खालको रिपोर्टिङको हिसाबले पनि गइरहेको हुन्छौँ। अब यो क्लाइमेट चेन्जको अपोजिटको सवालमा एउटा खालको थिङ्क ट्याङ्क डिस्कोर्स अथवा त्यो खालको एउटा ग्राउन्ड टेक्निकल ब्याकअप हुने सर म्याडमहरूको जुन किसिमको रेस्पोन्स रहन्छ र यति बेला अब नेसनल क्लाइमेट चेन्ज पोलिसीकै कुरा गर्ने हो भने पनि अहिले एमएनबाट जुन आएको छ लोकल गभर्मेन्टले क्यारी गर्नुपर्छ भन्ने सवालमा यो बिचको ब्रिज लाइन गर्ने सन्दर्भमा के रहन सक्ला? मिडियाको रोल कहाँनिर हुनसक्छ अथवा त्यसलाई अलिकति न्यारेटिभ वेमा हामीले कुन तवरबाट चाहिँ जान सकौँला? यो एउटा थिङ्क ट्याङ्कसँग भएको नलेजलाई चाहिँ लोकल गभर्मेन्टसँग टाइअप गर्ने सवालमा चाहिँ धेरै ठुलो ग्याप देख्छौँ कि हामीले। यो क्लाइमेट चेन्ज पनि छलफल गर्ने विषय हो र भनेर हामीलाई प्रति प्रश्न गर्नुभएको छ। र अर्को दुईवटा यहाँको प्रेजेन्टेसनको कन्टेन्टमा चाहिँ इट्स गुड गोइङ होइन, राम्रै गइरहेको थियो। अब मिडियाले चाहिँ त्यहाँ कसरी चाहिँ एउटा खालको एउटा भनौँ न पोजिटिभ क्याटलिस्ट बन्न सक्ला, त्यसमा अलिकति जानकारी गराइदिनुहोस् न। थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू। मैले सुजनजीले यहाँ ह्यान्ड रेज गरिरहनु भएको छ, म उहाँलाई एकचोटि अनम्युट गरेर। सुजनजी। हस्, थ्याङ्क यू अन्जित दाई। मेरो चाहिँ क्वेसन मन्जित सरको लागि के छ भने हाम्रो जस्तो नेपाल अहिले चाहिँ हाइड्रो इलेक्ट्रिक डेभलपमेन्टमा चाहिँ एकदमै अघि बढिरहेछ, अब रिन्युएबल इनर्जीतिर गइरहेछ भनौँ एक हिसाबले। यस्तो केसमा क्लिन डेभलपमेन्ट मेकानिजमबाट हामीले फन्ड ग्र्याब गर्नको लागि हाम्रो नेपालको लागि च्यालेन्जेस के छन् भन्ने कुरा चाहिँ मेरो उहाँलाई क्वेसन छ। हस्, थ्याङ्क यू। सरले नोट गर्दै हुनुहुन्छ। म अर्को एकजना हाम्रो रश्मि महर्जनजी हुनुहुन्छ, उहाँले पनि अलिकति केही राख्न खोज्नु भएको छ छोटोमा। नमस्ते, म रश्मि महर्जन इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट हो। अनि हेर मलाई जान मन लागेको चाहिँ के भन्दाखेरि क्लिन डेभलपमेन्ट मेकानिजममा चाहिँ पोल्युटर्स पे प्रिन्सिपल कसरी नेपालमा इन्फोर्स भइरहेको छ अनि ग्रिन स्टिकरहरूको प्रमोसन कसरी भइरहेको छ नेपालमा, त्यो केसेसहरू अलिक छरप्रष्ट पारिदिनुहोस् त। थ्याङ्क यू रश्मिजी। अब अरू कोही साथीहरू हुनुहुन्छ? हामी एकैचोटि मन्जी सरले एड्रेस गर्नुहुन्छ। कोही हुनुहुन्छ भने? हुन्छ, स्टिल त्यतिन्जेलसम्म कोही साथीहरू आउनु भने म लिउँला मन्जी सरलाई। मन्जी सर प्लिज। मन्जी सर। हजुर, धन्यवाद। मेरो थोरै कनेक्सन प्रब्लम भएछ बिचमा, के छुट्यायो भने भन्नु होला। धेरै धन्यवाद यो प्रश्नहरूको लागि। यो सिडिएम, यो क्लिन डेभलपमेन्ट मेकानिजम, ग्रिन स्टिकर र पोल्युटर्स पेको कुरा गर्नुभएको थियो रश्मिजीले, म त्यहाँबाट सुरु गरेँ। यो क्लिन डेभलपमेन्ट मेकानिजम चाहिँ 1997 क्योटो प्रोटोकलबाट सुरु भएको हो र अहिले चाहिँ विश्वमा हेर्दा कार्बनको व्यापारमा ह्रास आएको छ। जसरी होइन अरू व्यापारहरू बिग्रेको छ त्यस्तै छ। त्यसले गर्दा अहिले पेरिस एग्रिमेन्ट अन्तर्गत चाहिँ कार्बन व्यापारका नियमहरू बन्दैछन्। त्यो नियम यसपालि यो वर्ष बनाइसक्नुपर्ने थियो, अब यो वर्ष चाहिँ हुने सम्भावना कम छ। त्यसले गर्दा अबको कार्बन व्यापारको नियम कसरी बनेर आउँछ त्यसले हामीलाई थप हौसला देला। तर नेपालमा झन् 11वटा जति प्रोजेक्टहरू चाहिँ सञ्चालनमा छन्, जुन माइक्रो हाइड्रोसँग रिलेटेड, सुधारिएका चुलो क्लिन कुकिङ स्टोभको कुराहरू र अरू केही छन्। त्यसमा हामीले केही लेभलमा फन्डिङहरू एक्सेस गरेका छौँ, तर हामी अत्यन्तै थोरै फन्डिङ एक्सेस गर्ने कन्ट्रीमा गनिन्छौँ। किनभने हाम्रो पोल्युसन चाहिँ हाई थिएन। यसले चाहिँ पोल्युटर्सलाई पे गर्ने होइन कि पोल्युटर्स जो छ उसलाई रिवार्ड गर्ने सिस्टम हो यो। किनभने यसले इमिसन घटाउने भन्दा पनि एकतिरको इमिसन घटाएर अर्कोतिर पुर्याइदिने र डेभलप कन्ट्रीले अथवा सम्पन्नले अरूलाई सहयोग गर्ने भन्ने हुन्छ, जसले ग्लोबल रूपमा इमिसन चाहिँ घट्दैन। अब त्यसको लजिक के पनि हो भने
तपाईँलाई थोरै कार्बन बेचेर फाइदा हुन्छ कि होइन अर्को धनी देशलाई, या तिनीहरूले पनि आफ्नो कार्बन उत्सर्जन एकदमै धेरै घटाइदिएर विश्वको तापक्रम नै स्थिर राख्नखेरि तपाईँलाई फाइदा होला। त्यसको अझ हामीले चाहिँ इकोनोमिक एनालाइसिस र अर्को सोसल पार्टहरू हेऱ्यौँ भने हामीले कार्बन बेचेर थोरै पैसा कमाउँदै जाने, तर विश्वमा चाहिँ कार्बनको उत्सर्जन अरू देशले हामीले घटाएको बाबत बढाउँदै जाने र हाम्रो हिउँ पग्लिँदै जाने, हाम्रो कृषिमा असर गर्दै जाने, हाम्रो अर्थतन्त्र बिग्रिँदै जाने हो भने त्यो अलिकति दिएर हामीले ठुलो घाटा चाहिँ बिहोरिरहेको हुन्छ। भनेपछि त्यो दुवै पाटो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यो विश्लेषण चाहिँ अझै पनि हुन जरुरी छ। अर्को यो मिडियाको रोल थियो, मैले केही कुराहरू अगाडि राखेको थिएँ, दीर्घकालीन रूपमा के कुराहरू फाइदा हुन्छ त्यो चाहिँ मिडियाले देखाउनु जरुरी छ होला। क्लाइमेट चेन्जलाई हामीले सिङ्गल एजेन्डाको रूपमा लिएर गयौँ भने कसैको पनि चासो हुँदैन, जुन यहाँले पनि भन्नुभयो। जुन अघि मैले केही उदाहरणहरू दिएँ, कसरी जलवायु मैत्री हाम्रो विकासहरू गऱ्यौँ भने त्यो दीर्घकालीन हुन्छ। जस्तै सिम्पल उदाहरण, यो गाउँमा पुल बनाउँदाखेरि हेम पाइप लगाएर पुल बनाउने चलन छ होइन। त्यो सजिलो छ किनभने त्यो ढलान गरेर पुल बनाउनु पर्यो भने अलिक खर्चिलो पनि हुन्छ। यहाँहरूलाई झन् राम्रो जानकारी होला त्यो। धेरै ठाउँमा मैले आफै भएको अनुभव के हो भने तपाईँ हेम पाइप लगाएर पुल बनाइन्छ, बर्खामा वर्षभरिमा 2 दिन मात्रै ठुलो बाढी आउँदाखेरि जब त्यसले माथिबाट चाहिँ विभिन्न कुराहरू बगाएर लिएर आउँछ, त्यो हेम पाइप टालिन्छ अनि पानी बाहिर जान्छ, अनि पानी बाहिर गइदिएपछि अनि खेतहरू डुबान हुन्छ, अनि फेरि त्यो पुल भत्काएर अनि ढलानवाला पुल बनाउनु पर्ने हुन्छ होइन। डबल काम भयो, डबल खर्च भयो। भनेपछि यस्ता कुराहरू हामीले सुरुमै विचार गर्ने, अथवा चाहे हाइड्रो पावर बनाउँदा होस् चाहे अरू काममा खोला पानीको बहाव, त्यहाँ क्याचमेन्टमा चाहिँ कस्तो खालको पानीहरू आउँछ, ती सबै विश्लेषण त हामी गर्छौँ। तर हामीले के गर्दैनौँ भने लङ टर्ममा टेम्परेचरको राइज हुँदै गर्दाखेरि पानी पर्ने चाहिँ फेरबदल कसरी भइरहेको छ, यो ग्लोबल मोडलिङहरू गर्दाखेरि त्यो पार्टहरू हेरिएन भने हामीले बनाएको हाइड्रो पावर चाहिँ गर्दाखेरि जुन एउटा अनुमान गरेको हुन्छ त्यो अनुमान नमिल्न सक्छ। भनेपछि यी पार्टहरू चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छन्। अब ती कम्प्लेक्स छन् होइन, त्यसलाई कसरी बुझाउने, त्यसले गर्दा विकाससँग जोड्नुपर्छ। मैले भन्दा अझ सजिलो उदाहरणहरू यहाँले चाहिँ होइन सोचेर होइन यहाँले राख्न सक्नुहुन्छ। अन्त्यमा चाहिँ के पनि थपौँ भने विकासको मोडल नै चेन्ज भएको छ क्या। हामीलाई उत्तर र दक्षिणबाट रेलहरू आउने धेरै भाषणहरू हामीले सुनेको छौँ। अब आउने रेल हामीले चाहेर पनि त्यो पुरानो हिन्दी फिल्ममा देखाए जस्तो कोइलाको रेल छैन अब होइन, त्यो टेक्नोलोजी नै पाउँदैनौँ हामीले। अब आउने रेल बिजुलीबाट चल्ने रेल नै हुन्छ। एटलिस्ट कि चाहिँ हाम्रा योजनाकारहरूले बुद्धि पुऱ्याएनन् र इन्डियामा पहिलेदेखि थन्केर रहेको मेसिन ल्यायो भने मात्रै होइन भने अब त्यो त्यस्तो कोइलाबाट चल्ने रेल छैन भनेपछि टेक्नोलोजी त्यो लेभलमा एडभान्स भइसक्यो। तपाईँले चाहेर पनि तपाईँको घरमा त्यो 40 वाटको 60 वाटको त्यो पहिलो बल्ब आजकल पाइँदैन खोज्दा पनि होइन। 2-3 वाट होइन 2 वाट 4 वाटको बल्बले धेरै उज्यालो हुन्छ। धेरै विकसित राष्ट्रहरू अहिले चाहिँ सहरका ठुला ठुला बाटोहरूलाई हिँड्नको लागि होइन इन्करेज गर्ने कुराहरूमा लागेका छन्। अब हामी अझै पनि हाम्रो रिङ रोडलाई मात्रै हेर्ने हो भने पनि हामीले अझै पनि सडक गाडीको लागि बनाइरहेका छौँ, हामीले मान्छेको लागि सोचेकै छैनौँ। काठमाडौँमा अझै पनि 40% मान्छे हिँड्छन्, अनि हाम्रो बाटो कस्तो छ त भन्दा सायद बाटोको 2% चाहिँ हिँड्नेको लागि छुट्याएको होला, बाँकी रहेको चाहिँ होइन गाडीको लागि। भनेपछि हाम्रो योजना कतातिर गइरहेछ, अनि हामीले त्यो गाडी जति इन्करेज गर्छौँ त्यति धेरै पेट्रोल किन्नुपर्छ, त्यति धेरै देश घाटामा जान्छ। अनि हामीले क्लाइमेट चेन्जको फन्डिङको लागि यति धेरै मेहनत गरेर इन्टरनेसनल फन्डर डोनर यो मल्टिलेटरल एजेन्सीसँग जानुपर्छ, जुन आएको आधी पैसा फेरि उतै जान्छ। भनेपछि गर्न सकिने सम्भावना यी छ। हामीले आफै गर्न सक्छौँ, हामीले आफै फन्ड रेज पनि गर्न सक्छौँ। यो सबै भन्नुको कारण अन्तर्राष्ट्रिय स्तरसँग नजाऊ भनेको होइन, तर हामीले देशमै ती अप्सनहरू हेरेनौँ भने चाहिँ यो डिपेन्डेन्सीले हामीले काहीँ पनि पुऱ्याउँदैन। हुन्छ, समय अब कहाँ पुग्यो, केही प्रश्नहरू छ भने त्यो पनि लिन सक्छौँ। सरले अलिकति अघि हाम्रो सुमन गिरीजीले यो मिडियाको रोलको बारेमा अलिअलि कुरा उठाउनु भएको थियो। त्यो सरको त्यहाँ टेक्निकल प्रब्लम भएर सरले छुट्याउनु भयो जस्तो लाग्यो मलाई अघि। अनि हाम्रो रोशनीजीले यो पोल्टर स्पियर्सको बारेमा अलिकति केही कुरा रेज गर्नुभएको थियो, छोटोमा केही एड्रेस गरिदिनुहुन्छ? यस्तो छ, अब सिडिएम र सिडिएमको लजिक चाहिँ पोल्युटर्स पे थिएन होइन। त्यो चाहिँ पोल्युटर्सलाई रिवार्ड गर्ने संयन्त्र हो, किनभने सिडिएम क्लिन डेभलपमेन्ट मेकानिजमको चाहिँ काम गर्ने संरचना के हुन्छ भने एउटा कन्ट्री जसको इमिसन बढी छ र उसले आफ्नो देशमा मानौँ उदाहरणको लागि मानौँ नर्वेमा चाहिँ धेरै इमिसन हुन्छ
उसले इमिसन त्यहाँ घटाउँदाखेरि उसलाई महँगो पर्छ किनभने उसले उद्योग धन्दा बन्द गर्नुपर्छ। त्यसको सट्टामा उसले नेपालमा लगानी गरेर नेपालमा माइक्रो हाइड्रो पावर बनाउन या नेपालमा चाहिँ सुधारिएको चुलो होइन संयन्त्र अथवा बायोग्यास प्रमोटको लागि लगानी गर्छ र त्यो लगानी बापतको जति इमिसन घट्छ त्यो चाहिँ उसले काउन्ट गर्छ, हामीले काउन्ट गर्न पाउँदैनौँ होइन। त्यसले के गर्यो त भन्दा नेट इमिसन घटेन विश्वमा, हामीले चाहिँ होइन हाम्रो इमिसन रिप्लेस मात्रै भयो, यताबाट उता सर्यो होइन, तर घटेन। नघटेपछि के भयो त भन्दा हामीले थोरै फाइदा त पायौँ, हाम्रो दिगो विकास सस्टेनेबल डेभलपमेन्टलाई केही सहयोग त पुऱ्यायो, तर पृथ्वीको तापक्रम घटाउनलाई जुन इमिसन घट्नु पर्थ्यो त्यो नघटेपछि हामीलाई हाम्रो भविष्यको पुस्तालाई पृथ्वीलाई पर्ने असर त भइ नै राख्ने भयो। त्यसले गर्दा त्यो चाहिँ सल्युसन थिएन। सल्युसन के थियो त भन्दा इमिसन घटाउनु नै सल्युसन हो होइन। अनुकूलन हामीले गर्नुपर्छ यो समस्यासँग जुझ्न, तर कहिलेसम्म गर्न सक्ने होइन, किनभने समस्यालाई लङ टर्म समाधान गर्ने त हाम्रो अभियान हो भनेपछि त्यो लजिक नै सही थिएन। त्यसले गर्दा त्यो अहिले चाहिँ कार्बनको व्यापार जुन मैले सुरुमा भने कार्बनको भाउ घटेकोले गर्दाखेरि व्यापार चाहिँ लगभग छैन र त्यसको नयाँ नियम पेरिस एग्रिमेन्ट अन्तर्गत कार्बन व्यापारको नियम बनिरहेको छ। नेपालमा ग्रिन स्टिकरको चाहिँ विशेष गरी काठमाडौँमा हो केही ठाउँ केही समय चाहिँ फेरि अलिकति कडाइ गरेको देखिन्छ, फेरि त्यस्तो होइन कडाइ गरिएको छैन पनि। त्यसले गर्दाखेरि अब त्यसमा हामीले अझ धेरै ध्यान दिनुपर्ने चाहिँ कुरा छ। मिडियाको मैले थोरै अघि प्रकाश पारेँ, तर मिडियाको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ। मेरो एउटा मात्र सुझाव त्यही हो, अब कुनै सर्ट टर्म होइन भिजनहरू अथवा सर्ट टर्म विकासका नीतिहरू आउँदाखेरि त्यसले सर्ट टर्म इमिडिएट फाइदा मात्रै होइन लङ टर्ममा पनि के फाइदा पुग्छ त्यो पनि हामीले हेर्नुपर्छ। त्यो चाहे निजगढ एयरपोर्टको कुरा होस्, चाहे पेट्रोलियम पाइपलाइन बनाउँदाका कुरा हुन् होइन, चाहे हामीले जुन अघि मैले उदाहरण दिएँ अझै पनि हाम्रो टोटल निर्यातभन्दा 2.2 गुणा बढी एउटै मात्रै वस्तु आयात गर्नमा हामीले खर्च गरिरहेका छौँ, ती कुराहरूमा हुन्। त्यसैले गर्दाखेरि त्यो पार्ट चाहिँ हामीले सोच्नुपर्छ र त्यस्ता कुराहरूमा मिडियाले कुरा उठाइदिनु भयो भने। र अर्को चाहिँ यो विषयको बारेमा होइन सुसूचित हुनलाई जानकारी गराउनको लागि पनि मिडियाको रोल अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अरू के चाहिँ केही क्वेसनहरू चाहिँ आइरहेको छ च्याट सेक्सनमा पनि। फरेस्टको कुरा गर्नुभएको छ, मैले सर होइन हेर्दाखेरि मैले त्यति पढ्न त पाइनँ, तर विश्वका अरू देशहरूको तुलनामा हेर्ने हो भने हाम्रो फरेस्ट केही पनि होइन। हाम्रो 44% भूभाग फरेस्टले ओगटेको छ नेपालको, तर ठुल्ठुला देशहरूको तुलना गर्दाखेरि हाम्रो फरेस्टले कति होइन कति हामीले आम्दानी ल्याउन सक्छौँ भन्ने कुरा हो। केही हदसम्म त पाइन्छ, तर फरेस्टबाट आम्दानी लिनुपर्छ र त्यसले चाहिँ कार्बन इमिसन घटाउने कुराहरूलाई हामीले ध्यान दिएनौँ र जस्तै फरेस्टलाई सस्टेनेबल म्यानेज गर्नुपर्छ अत्यन्त महत्त्वपूर्ण हो, तर फरेस्टले स्टक गरेको कार्बनबाट हामीले फाइदा पाउनुपर्छ भनेर हामीले माग उठाइराख्दाखेरि हामीले के पनि सोच्नुपर्छ भने हामीभन्दा 100औं गुणा बढी फरेस्ट भएका अरू देशहरू छन्। उदाहरणको लागि ब्राजिलको नाम तपाईँले यहाँ राख्नुभएको छ, इन्डियाको नाम चाइनाको नाम राख्नुभएको छ यहाँ। उनीहरूले पनि त्यसो भए हामी इमिसन घटाउँदैनौँ, हाम्रो फरेस्टले पहिले नै जति कार्बन स्टक गरेको थियो त्यसैलाई हामी काउन्ट गर्छौँ भनेर आयो भने अहिले विश्वको सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्र चाइना होइन, जसको 30% भन्दा बढी छ। तेस्रोमा इन्डिया आउँछ भनेपछि अनि ब्राजिल पनि टप लिस्टमा छ। उनीहरूले इमिसन घटाएनन् भने त केही पनि अर्थ नरहने भयो। त्यसैले गर्दा हामीले स्वार्थी भएर हाम्रो लागि 1-2 पैसाको स्वार्थ हेरिराख्दाखेरि त्यसले दीर्घकालीन रूपमा हामीले अरू असरहरू के परिरहेको छ त होइन। पृथ्वीको तापक्रम बढ्दै जाँदाखेरि हाम्रो कृषिमा, वनमा, पर्यटनमा, अरू क्षेत्रमा पर्ने असरहरू पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो फुल स्पेक्ट्रममा चाहिँ सोच्नुपर्ने हुन्छ। हजुर हुन्छ मन्जित सरले मैले यहाँ च्याट बक्समा धेरै क्वेसनहरू देखिराखेको छु। यहाँ टाइमको पनि पाबन्दी र चाहिँ रिसोर्स पर्सन अब स्पिकर सरलाई पनि हामीले टाइममै बिदा गर्नुपर्ने हुन्छ। यहाँ अलिकति कुरा यो एनर्जीसँग सम्बन्धित कुरा, रिन्युएबल एनर्जीसँग सम्बन्धित कुरा पनि निस्किरहेको छ र जिसिएससँग सम्बन्धित कुरा पनि अलिकति आइरहेको छ। हामीले यही फोरमले हामीले अर्को एउटा पनि प्लान गरिराखेका छौँ, अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र चाहिँ अहिले चाहिँ जिसिएफको
डाइरेक्ट एक्सिस एन्टिटी भन्छ नेपालबाट, डिएई डाइरेक्ट एक्सिस एन्टिटी, त्यो चाहिँ लिस्टेड भएको छ र हामीले एउटा जिसिएफ सँग सम्बन्धित टेक्निकल र चाहिँ यसको चाहिँ अरू व्यवस्थापकीय विषय समेटेर एउटा प्रेजेन्टेसन एउटा यस्तै खालको शेयरिङ वेबिनार चाहिँ हामीले एउटा प्लान गरिरहेका छौँ। हामी यहाँभन्दा पछाडि फेरि त्यो सेसनमा जोडौँला र रिन्युएबल एनर्जीसँग सम्बन्धित अरू विषयहरू छन् भने हामी रिन्युएबल एनर्जी क्लिन इनर्जीको विषयमा अर्को छुट्टै वेबिनारमा हामी कुरा गरौँला। अहिले यहाँ कुरा गर्दा धेरै टाइम लाग्छ होला। मैले अब यो हामी बिस्तारै बिस्तारै कन्क्लुड गर्ने टाइममा आइपुगेका छौँ। मैले यो कन्क्लुड गर्ने बेलामा मैले हाम्रो खेम सर हाम्रो पुल्चोक क्याम्पसको हाम्रो प्रोफेसर सर र खेम सर अनम्युट गरिदिनुहोस् त पिसी सर। हजुर खेम सर सुन्दै हुनुहुन्छ? सरलाई मैले केही फ्यु कमेन्ट्सको लागि मैले सरलाई सर्ट कमेन्ट्स र रिमार्क्सको लागि मैले सरलाई अनुरोध गर्दछु सर। हस् थ्याङ्क यू सबैलाई नमस्कार, सबै पार्टिसिपेन्ट सरहरू प्रोफेसरहरू विद्यार्थी साथीहरू सबैलाई र हाम्रो मन्जित ढकाल सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एकदम मिनिङफुल अहिलेको अब बर्डिङ इस्युलाई चाहिँ अब हाइलाइट गर्नुभयो, त्यसको समस्या र समाधानका कुराहरू पनि ल्याउनु भयो र त्यसमा पनि यो च्यालेन्ज के छ र त्यसको अपर्च्युनिटीहरूलाई कसरी चाहिँ गेन गर्ने भन्ने कुराको बारेमा पनि उहाँले प्रकाश पार्नुभयो। त्यस्तै नेहा र हाम्रो निरजजीले पनि अब प्लेन उसमा फोरममा उहाँहरूले पनि विभिन्न क्लाइमेट सम्बन्धी कुराहरूलाई हाइलाइट गर्नुभयो र यस्ता खालका प्रोग्रामहरू हामीले सकभर अब छिटो गर्नु पर्ला। त्यसमा चाहिँ अब तपाईँहरूको क्लाइमेट इन्जिनियर टिम र हाम्रो अब क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट हाम्रो जुन मास्टर प्रोग्राम छ त्यसले चाहिँ अब बेला मौकामा जोइन्टली पनि यस्ता प्रोग्रामहरू गरायो भने अब हाम्रो यो क्लाइमेट चेन्जमा पर्न आएका समस्या, यसका समाधानको उपायहरू, क्लिन इनर्जी र यसको एप्लिकेसनहरूको बारेमा अब आगामी दिनमा पनि हामी अब मिलेर पनि यस्ता प्रोग्रामहरू गर्दै जान सकिन्छ। र जुन अब सिएम गर्नुभयो हाम्रो अञ्जित गौतमजीले, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब सम्पूर्ण प्रोफेसर सरहरू साथीहरू र विभिन्न विषयका विज्ञ सरहरू साथीहरूले पनि अब यसलाई अब मनमा लिएर आफूले थाहा पाएका र केही नयाँ इन्फर्मेसनहरू भयो भने हामीलाई सेयर गर्नु नै हुनेछ भन्दै र आगामी दिनमा हामीले अब यस्ता खालको प्रोग्रामहरू अब मिलेर गर्नको लागि चाहिँ म हाम्रो यङ अब साइन्टिस्ट र इन्जिनियर साथीहरूलाई चाहिँ म अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछ। थ्याङ्क यू खेम सर। हाम्रो खेम सर चाहिँ हाम्रो मैले अरू पार्टिसिपेन्टहरूलाई इन्ट्रोडक्सन पनि गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो पुल्चोक क्याम्पसको सिनियर प्रोफेसर पनि हो र उहाँ चाहिँ एमएससी क्लाइमेट चेन्ज को चाहिँ उहाँ कोअर्डिनेटर पनि हो। हस्, थ्याङ्क यू खेम सरलाई। मैले अब हामी बिस्तारै यो कन्क्लुड गर्ने र हामी यो कार्यक्रम 125बाट सुरु भएर हामी 73 जनामा पुगिसकेका छौँ। मैले पार्टिसिपेन्ट लिस्टमा मैले देखिराखेको छु। यहाँ मैले अघि नै भने एमएससी इन्भाइरोमेन्ट साइन्स पढ्ने, प्योर साइन्स पढ्ने सर म्याडमहरू मैले प्रशस्त देखिराखेको छु। अब हामीले यो प्रोग्राम यसरी गर्नुको र सबैलाई इन्भाइट सकेसम्म धेरै लार्ज सर्कलमा इन्भाइट गर्नुको कारण चाहिँ के पनि हो भने पुल्चोक क्याम्पसमा मास्टर्समा इन्जिनियरिङ क्लाइमेट चेन्ज पढाइ हुन्छ, त्यो पनि एउटा मेसेज चाहिँ स्प्रेड गर्ने हो। र अर्को चाहिँ पुल्चोक क्याम्पसमा यङ इन्जिनियरहरू क्लाइमेटसँग काम गर्न सक्ने, क्लाइमेट चेन्जसँग सम्बन्धित विषयमा काम गर्ने टेक्निकल साथीहरू लगायतको टिम पुल्चोक क्याम्पसबाट पास आउट पनि भइरहेको छ र बजारमा पनि हुनुहुन्छ। यो हाम्रो एउटा चिनाजानीको अवसर पनि हुन्छ, हाम्रो यो भेटघाटको अवसर पनि हुन्छ। यसलाई हामी बढाउँदै लान्छौँ र हामी आवश्यकता अनुसार फेरि पटक पटक सबै सर म्याडमहरू, अहिले मैले मन्जित सरलाई पनि अलिकति कोट गर्न चाहेँ। मन्जित सरले धेरै कार्यक्रमहरूमा चाहिँ फ्यासिलिटेट गरिरहनु भएको हुन्छ, धेरै कार्यक्रममा चाहिँ उहाँलाई सपोर्ट चाहिरहेको हुन्छ। त्यस्तो बेलामा पनि एउटा इन्जिनियरहरूको फोरम पनि छ है, जस्तो अघि एउटा कुरा निकाल्नु भयो, सोलर इरिगेसनको कुरा निकाल्नु भयो, रिन्युएबल एनर्जीको कुरा निकाल्नु भयो। यहाँ यसमा टेक्निकल ब्याकस्टपिङ गर्ने एउटा इन्जिनियरहरूको टिम जसले क्लाइमेट साइन्स क्लाइमेट चेन्ज बुझ्दछ, त्यसलाई चाहिँ सोसियो इकोनोमिक तरिकाले पनि केही बुझेका इन्जिनियरहरू चाहिँ बजारमा छन् र हामी फेरि सँगै कोलाबोरेसनमा
सँगै काम गर्न सक्छौँ भन्ने एउटा मेसेज पनि म यहाँहरू समक्ष हामी आजको तर्फबाट दिन चाहन्छौँ। मैले यसलाई अब अन्तिममा फेरि एकचोटि मन्जित सरलाई हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर एकदमै सहजताका साथ चाहिँ उपलब्ध हुनुभयो। यो अपर्च्युनिटी पनि हो। यदि चाहिँ हामी फिजिकल मिटिङ थियो, फिजिकल प्रेजेन्टेसन थियो भने मन्जित सरलाई हामीले पाउन सक्थ्यौँ सक्दैनथ्यौँ। यो यसको एउटा कुरा छ, यो पनि क्लाइमेट चेन्ज जस्तै हो। यसलाई अपर्च्युनिटी रूपमा लिएर हामीले लकडाउनलाई मन्जित सरबाट चाहिँ हामीले जुन प्रेजेन्टेसन पायौँ, हामी भोलि पछिसम्म पनि यो फोरममा जोडिएका साथीहरू मन्जित सरसँग जोडिन सक्नुहुन्छ। यो कार्यक्रम फेसिलिटेट गर्नलाई सुरुदेखि प्लान गर्ने हाम्रो प्यानलिस्ट साथीहरू निरजी र नेहाजी लगायतको साथी, अनि हाम्रो प्रेमचन्द्रजी, सागरजी, सुजनजी, अनि अनुपजी, कविन्द्रजी र पूजनजी लगायतको हाम्रो धेरै साथीहरूको टिम छ, इन्जिनियर्स क्लाइमेट। म सबैलाई एकमुष्टमा फेरि हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। पुलचेकबाट अरू सरहरू पनि प्रोफेसर सरहरू आउनु भएको थियो, विमल सर आउनु भएको थियो देखिरहेको थिएँ मैले अघि, अनि हाम्रो अरू सरहरू पनि हुनुहुन्थ्यो, बसन्त सर पनि हुनुहुन्थ्यो, नवरा सर पनि हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रममा लाई सफल बनाइदिनु भयो। फेरि पनि पटक पटक यस्ता कार्यक्रमहरू गर्न पाइयोस् र सँगै काम गर्न पाइयोस्। यस्ता कार्यक्रमहरू हुँदै गर्छन्, भौतिक रूपमा पनि सँगै काम गर्न पाइयोस् र केही देशका लागि केही गर्न पाइयोस्, क्लाइमेट को इस्युमा सबै मिलेर केही गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै यो कार्यक्रम आजको कार्यक्रम औपचारिक रूपमा यहीँ टुङ्गिएको घोषणा गर्छु। सबै सर म्याडमहरूलाई धन्यवाद, नमस्कार।